ओके हाम्रो यो बेसिक PHP ट्रेनिङलाई कन्टिन्यू गर्दै आज हामी 8औं सेसनमा छौं है। अब हिजोसम्ममा सरी हामीले 6 डे यानि कि अस्ति हामीले प्रोजेक्ट सुरु गरेर हिजो हामीले डेटाबेसको काम सुरु गरेका थियौं र डेटाबेसको काम गर्ने क्रममा हामीले हिजो एक ठाउँमा छोडेका थियौं, अलिकति एरर आएर छोडेका थियौं हैन। ओके आज त्यो एरर किन आयो अनि कसरी सल्भ गर्ने अनि हामीलाई किन एरर चाहिँ डिफ्रेन्ट ठाउँमा देखायो त्यो थोरै कुरा गर्छौं र साथसाथै हिजोको त्यो स्केमा डट पीएचपीमा अलिकति मिलाउनु पर्ने मैले देखेँ, सो त्यो ठाउँमा पनि अलिकति मिलाउँ हैन। अनि त्यसपछि आजको हामी के गर्छौँ भन्दाखेरि हाम्रो डेटाबेस डट पीएचपी जुन फाइल हामीले क्रिएट गरेका छौँ त्यसलाई चाहिँ हामी आज कम्प्लिट गर्न कोसिस गर्छौँ र यो कम्प्लिट गर्ने क्रममा अब के हुन्छ भित्रको कुराहरू अब बिस्तारै म भन्दै जान्छु। आज सिलेबस भनेको हिजोकै कुरा हो, हामी डेटाबेस मोड्युलमै काम गरिरहेका छौँ। सो हामी अब डेटाबेस मोड्युलमा काम गर्न अब हामी अगाडि बढौँ है। मैले के गरेँ भन्दाखेरि ओके हिजो हाम्रो के थियो भन्दाखेरि यो यसमा मैले यहाँनिर एससिएसइएम ओके यहाँ गर्दाखेरि यो मेरो एक्जिक्युट गर्दाखेरि एरर आएको थियो। ओके एरर चेक गर्दाखेरि के भयो भन्दाखेरि यो एररमा हाम्रो एरर लगमा हेर्दाखेरि हेरौँ है, यहाँ यो नो डेटाबेस सेलेक्टेड भनेर भनेको छ है, हामीलाई हिजो एरर यही आएको थियो। ओके अब यो प्रब्लम कसरी आएको भनेर हिजो मैले छोटो मेसेजमा पनि राखिसकेको थिएँ। सो बट आज फेरि एकचोटि थोरै डिस्कस गरौँ। हिजो हामीले यो डेटाबेस कनेक्ट गर्दाखेरि हेर्नुहोस् है, माइएसक्यूएल को हस्टको इक्वल टु डेटाबेस हस्ट र डिबी नेममा हामीले यता इक्वल टु सुताएका थियौँ। बट हिजो हामीलाई एरर यो ठाउँमा नदिकन हामी त एरर यहाँ क्याच गरिरहेको छौँ, यो ठाउँमा हामीलाई एरर दिएन, तर हामीलाई एरर दिएको कहाँ भन्दाखेरि यो रन क्वेरी गर्दाखेरि हामीलाई एरर दिइरहेको थियो। सो यो किन भयो भन्दाखेरि हेर्नुहोस् है, मैले यो सेट एट्रिब्युट्स पढाउँदाखेरि के भनेको थियो भन्दाखेरि हामीले एटर एरर मोड यो कुराहरू सेट नगर्दाखेरि बाई डिफल्ट हाम्रो एरर मोड चाहिँ हाम्रो हुँदैन, जेरोमा हुन्छ, ठिक छ। एरर मोड हाम्रो हुँदैन। ओके यसमा एरर मोड राख्ने क्रममा हामीसँग तीनवटा थियो नि, हामीसँग के थियो याद छ? एउटा वार्निङ थियो, एउटा एक्सेप्सन थियो है, एउटा नो एरर वाला थियो, के थियो त्यसको नाम ठ्याक्कै याद आएन। ओके फर्स्टको एउटा के थियो मलाई ठ्याक्कै याद आएन, एकछिनपछि म भन्छु तपाईँलाई याद होला। ओके त्यस कारणले हामी बाई डिफल्ट चाहिँ एरर मोड हुँदैन कि। सो एरर मोड नभएपछि यहाँनिर हेर्नुहोस् है, एरर यहाँनिर आएको थियो, तर न उसले वार्निङ फाल्यो न उसले के फाल्यो एक्सेप्सन फाल्यो, केही फालेन। तर डेटाबेस कनेक्ट भइसकेको थिएन। अनि डेटाबेस कनेक्ट नभएपछि अब हामीले यहाँ के गर्यौँ भने डेटाबेसमा चाहिँ हामीले क्वेरी रन गर्ने कोसिस गऱ्यौँ। अब क्वेरी रन गर्न कोसिस गरिसकेपछि त अवश्य नै हाम्रो डेटाबेस कनेक्ट नहुँदै क्वेरी रन गर्न खोज्दाखेरि एरर आउने नै भयो। सो हाम्रो एरर यहाँनिर देखाइदियो कि यहाँनिर, किनकि हाम्रो एरर चाहिँ सुप्रेस भइसकेको छ, त्यही भएर हाम्रो एरर नआएको। सो अब यो ठाउँमा मैले इक्वल टु राखिदिएँ भने इक्वल टु राखेर मैले के गरेँ भन्दाखेरि ओके यहाँ गएर मैले यो क्वेरीलाई मैले रन गरेँ भने हेर्नुहोस् क्वेरी युजर एक्जिक्युटेड सक्सेसफुली, क्वेरी सुपर युजर एक्जिक्युटेड सक्सेसफुली भनेको छ। ओके यता गएर म यो जुन खोपो भनेमा गयो भने हेर्नुहोस् है, एउटा युजर टेबल क्रिएट भइसकेको छ र अनि एउटा हामीसँग के भन्छ यो हाम्रो एकजना युजर्स क्रिएट भइसकेको छ है। सो अब मैले यो क्वेरीलाई फेरि रन गरेँ भने हेर्नुहोस् है, यो ठाउँमा हाम्रो दुईटा युजर आउने भयो है, दुईटा युजर आयो। त सेम इमेलको दुईटा युजर त आउनु भएन नि, यो त कहिले पोसिबल कुरा होइन। सो हामीले एउटा टेबल क्रिएट गर्दाखेरि क्वेरीमा के मिस्टेक गर्यो भन्दाखेरि हामीले स्केमा डट पीएचपीमा यो जुन इमेल छ, यो इमेल भनेको युनिक टाइपको हुनुपर्छ, ठिक छ, युनिक की दिनुपर्छ यसलाई है। सो युनिक की दिएपछि अब हामीले यसलाई चाहिँ त्यतिकै सेट गर्न दिँदैन। सो यो टेबललाई फेरि म एकचोटि ड्रप गर्छु, डिलिट गरिदिन्छु है, ड्रप गरेँ। अब मैले यसलाई फेरि एक्जिक्युट गरेँ, ठिक छ। यहाँनिर अब फेरि मैले खोपमै बसेर यहाँ हेरेँ भने एउटा नयाँ युजर क्रिएट भयो र नयाँ ओके युजर्स टेबल र नयाँ युजर क्रिएट भयो, ठिक छ। अब यो क्वेरीलाई म फेरि रन गर्छु, रन गर्दाखेरि हेर्नुहोस् फर्स्ट क्वेरी चाहिँ हाम्रो रन भएको छ, यो इफ नट एक्जिस्ट भनेर हामीले हिजो लेखेकोले यो रन भयो। दोस्रो क्वेरी हेर्नुहोस्, यो क्वेरीमा प्रब्लम आएको छ। किन प्रब्लम आयो भन्दाखेरि हाम्रो यो जुन इमेल जुन छ, यो इमेल त हाम्रो अब डुप्लिकेट भ्यालु भयो नि, डुप्लिकेट भ्यालु त हुनु भएन। सो एरर चेक गरौँ हामीले, यो एरर डट लगमा लास्टमा एउटा एरर हेरौँ, हेर्नुहोस् है, डुप्लिकेट इन्ट्री भनेर भनेको छ यहाँ admin@magazine.com यो की चाहिँ इमेलको लागि डुप्लिकेट भयो भनेर भनेको। सो
यो एरर आएको हो यहाँ धेरै एरर भयो मैले यसलाई चाहिँ डिलिट गरेँ है त ओके हिजो किन प्रब्लम आएको यो बुझ्नुभयो है सो यो अब schema.php मा पनि मैले थोरै मिलाएँ ओके अब जाउँ हाम्रो आजको मेन टार्गेट है आजको हाम्रो मेन टार्गेट के भन्दाखेरि हेर्नुहोस् है अब हिजोसम्म हामीले यसमा के गर्यौँ भन्दाखेरि यो फङ्सन्सले चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि डाटाबेस कनेक्ट हुन्छ हिजोसम्म अलिकति एरर थियो हामीले त्यो एररलाई मिलाइसक्यौँ ठिक छ अब यो रन क्वेरीले कुनै एउटा क्वेरी रन गरिदिन्छ भने यो सेट डेटा फ्रम क्वेरीले चाहिँ हाम्रो डेटाबेसमा डेटा सेट गरिदिन्छ है ओके गेट डेटा फ्रम क्वेरी छ हाम्रो डेटाबेसबाट डेटा लिने काम गरिदिन्छ ओके हामीले रिड गर्दाखेरि यो काम गर्न सक्यो अनि सी को क्रिएट गर्दाखेरि यो क्वेरीबाट हामी गर्न सक्यौँ रिड गर्दाखेरि यो क्वेरीबाट रिड गर्न सक्यौँ किनकि हामीले फेस गर्नुपर्ने हुन्छ ठिक छ फेस गर्नुपर्ने भएकोले रिड गर्दाखेरि यही क्वेरी युज गर्नु पर्यो यही फङ्सन युज गर्नु पर्यो ओके अनि अपडेट गर्दाखेरि र डिलिट गर्दाखेरि चाहिँ हामी यो क्वेरी रन गर्न सक्छौँ बट हामी यसरी अब हेर्नुहोस् है यसलाई त हामीलाई एसक्युएल चाहिन्छ ठिक छ एसक्युएल चाहिन्छ यसलाई हामीले फेरि के गरेका छौँ भन्दाखेरि यहाँनिर फेरि यसलाई एक्सटेन्ड गरेका छौँ इनहेरिट गरेका छौँ तर त्यहाँ पनि फेरि हामीलाई एसक्युएल चाहिन्छ कि सो अब मैले मेरो जुन प्रोजेक्टमा छ मेरो प्रोजेक्टमा मैले अब हरेक डेटा इन्ट्रीको लागि हरेक डेटा अपडेटको लागि हरेक डेटा डिलिटको लागि छुट्टा छुट्टै क्वेरी लेख्न थाल्यो भने त हाम्रो त प्रोजेक्ट क्वेरी लेख्दैमा बित्ने भयो सो हामी त्यसरी गर्दैनौँ अब हरेक दिन मैले क्वेरी लेखेर बस्नुपर्ने किनकि हाम्रो हरेक दिन के हुन्छ डेटा चेन्ज भएर आएको हुन्छ हरेक दिन डेटा चेन्ज भएपछि त्यो हरेक डेटाको नै हामीले छुट्टा छुट्टै क्वेरी लेख्नु पर्ने हामीलाई प्रब्लम आयो सो यो प्रब्लमलाई हामी सल्भ गर्ने प्रयास गर्छौँ यहाँसम्म केही यहाँसम्म बुझ्नु भएको छ भने एस लेखिदिनु होला है सबैले अलिकति इन्टरेक्टिभ गरौँ हामी चाहिँ आज चाहिँ डिबग गर्दै गर्दै जान्छौँ होला सायद है ओके ओके अब हामी अलिकति थोरै अगाडि बढौँ यो एररलाई चाहिँ मैले क्रस गरिदिएँ ओके अहिले अब हेर्नुहोस् है हामी अब युजर्स भन्ने टेबल हामीले बनाइसकेका छौँ ठिक छ त्यो schema.php बाट हामीले यो युजर्स टेबलको क्वेरी लेखेर युजर्स भन्ने टेबल हामीले बनाइसकेका छौँ है यो पेजलाई रन गरेर ओके रिडाइरेक्ट र हिडरमा डिफरेन्स के छ भन्नुभएको छैन रिडाइरेक्ट भनेको हामी एउटा पेजबाट अर्को पेजमा हामी चाहिँ मुभ हुन्छौँ ठिक छ हिडर हिडर हेडर भन्नुभएको छ त्यो हेडर भनेको तपाईँले कुन चाहिँ भन्नुभएको है इन्क्लुड गर्ने भन्नुभएको हो के भन्नुभएको है क्वेसन अलिकति कन्फ्युजन भयो तपाईँको है रिडाइरेक्ट त मैले बुझेँ @हेडर ओके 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 है त म के बुझाउँछु भन्दाखेरि हेर्नुहोस् है यो कन्फिगभित्र फङ्सन्सभित्र एउटा हामीले जुन यो रिडाइरेक्ट लेखेका छौँ तपाईँले यो रिडाइरेक्ट र यो हेडर भनेर भन्नुभएको छैन यो रिडाइरेक्ट भनेको मैले यो हेडरलाई अब हरेकचोटि यसरी युज गरेर पनि हुन्छ होइन हरेकचोटि यसरी लेख्दा पनि हुन्छ तर यो रिडाइरेक्ट जुन लेखिन्छ यो रिडाइरेक्ट लेखेपछि यो फङ्सन कल गर्ने बित्तिकै हेडरको काम गर्ने भयो कि सो यो रिडाइरेक्ट भनेको हामीले बनाएको फङ्सन्स हो यो हेडर भनेको यसैमा भएको बिल्डिङ फङ्सन हो पहिलो डिफरेन्स र हेडरमा हामीले हरेकचोटि यो हेर्नुहोस् न यो लोकेसन यो सबै कुराहरू यो सिन्ट्याक्स त यो एकदम हेर्नुहोस् यो अलिकति तलमाथि भयो भने यहाँनिर मिल्दैन यहाँनिर यो यता ओको ठाउँमा यसरी ओ क्यापिटल ओ भइदियो भने यसमा एरर आउन सक्छ सो यसलाई एरर सुप्रेस गर्नुपर्ने हुन्छ यसलाई एकदम मिलाएर हरेकचोटि लेखेर बस्नुभन्दा एउटा फङ्सन कल गरिदिउँ त्यो फङ्सनमा हामीले यहीँबाट लोकेसन दिइदिउँ लोकेसन दिइसकेपछि अब यही काम हामीले यो फङ्सनबाट गर्न सक्छौँ फेरि त्यसमाथि पनि हामीले यो जुन मेसेज की र मेसेज दुवै राखेर हामीले गर्न सक्छौँ सो यसले गर्दाखेरि हाम्रो के भयो भन्दाखेरि पछि एउटा पेजबाट अर्को पेज जानलाई रिडाइरेक्ट गर्नको लागि यो दुईटा कोड अफ लाइन हामीले लेखेर बस्नु परेन एउटा फङ्सन कल गरेर त्यो फङ्सनमा लोकेसन कुन ठाउँमा लाने हो त्यो ठाउँको मेसेज के राख्ने हो होइन कि कुन कीमा सक्सेस कीमा राख्ने कि एरर कीमा राख्ने कि मेसेज वार्निङ कीमा राख्ने कि त्यो राख्न सक्ने भयो भने मेसेज चाहिँ के गर्न सकिने भयो अब आफूलाई जुन मेसेज ठिक लाग्छ त्यो मेसेज हामी राख्न सक्ने भयो यदि यो तपाईँ रिडाइरेक्ट फङ्सन नबनाउने होइन म यसरी नै युज गर्छु भनेर भन्नुहुन्छ भने इट्स ओके तपाईँ युज गर्न सक्नुहुन्छ बट बेटर चाहिँ म यो भन्छु किनकि एक लाइन लेखेको ठिक छ सो डिफरेन्स चाहिँ केही होइन हामीले एउटै काम गराएको हो हामीलाई सिम्प्लिसिटी मात्र गराउन खोजेको ठिक छ एन्सर पाउनु भयो है रवि भाइले ओके ओके अब हामी कहाँ थियौँ भन्दाखेरि यो युजर्स टेबलमा थियौँ है अब हेर्नुहोस् है युजर्स टेबलको लागि हामी एउटा फेरि यहाँ एउटा नयाँ क्लास बनाउँछौँ है यो क्लास भनेको छ नि यसलाई सेभ गरेँ ओके युजर डट पिएचपी भनेर सेभ गरेँ मैले
ओके यो युजर्स भने यहाँनिर म एउटा क्लास बनाउँछु क्लास बनाउँछु युजर भनेर नै है अनि यसलाई एक्सटेन्स गर्छु यसलाई डाटाबेसलाई है यति गरिसकेपछि मैले यसमा एउटा फंक्सन लेखेँ अंडरस्कोर कन्स्ट्रक्ट भनेर ठीक छ यता कन्स्ट्रक्टर लेखेँ ओके यो कन्स्ट्रक्टर फंक्सनबाट चाहिँ अब म दुईटा काम मात्र गर्छु यसमा डलर डिस्कको टेबल ठीक छ डलर डिस्कको टेबलमा चाहिँ म युजर्स भनेर यो जुन स्केमा डट पीएचपी मा जुन यो युजर्सको टेबल बनाएको छु मैले यही टेबल नेम युज गर्छु ठीक छ अर्को भनेको के गर्छु भन्दाखेरि डलर ओके डलर हैन डाटाबेसको हाम्रो अंडरस्कोर कन्स्ट्रक्टर फंक्सन म कल गर्छु ठीक छ ओके यो युजर्स भने टेबल अब युजर्स भने क्लास किन बनाए त्यो कुरा हामी अब त्यसमा अलिकति डिस्कस गरौँ युजर्स भने क्लास भनेको यस्तो एउटा क्लास हो जसको अब्जेक्टले चाहिँ जहिले पनि युजर्स वाला टेबलसँग मात्र डिल गर्छ अरु कुनै पनि टेबलसँग डिल गर्दैन हेर्नुस् है हामीले यहाँ टेबलको नाम पनि दिएको छ युजर्स भनेर यो टेबल भनेको प्रोटेक्टेड प्रोपर्टिज हो के को डाटाबेसको हेर्नुस् है यहाँ माथि मैले पहिल्यै डिफाइन गरिसकेको छु यो सबभन्दा सुरुमै डिफाइन गरेको थिए हामीले हैन यो टेबलमा चाहिँ हामीले डेटा राखेको हो सो यो युजर्स भने जुन अब हाम्रो क्लास छ त्यो क्लासको अब्जेक्टले हामी जहिले पनि युजर्स भने टेबललाई मात्र हामी डिल गर्छौं अरु जुनसुकै टेबल होस् त्यो टेबलसँग योलाई मतलब हुने ठीक छ सबभन्दा पहिलो कुरा बुझ्नु पर्ने यो ओके अब यसमा एउटा म पब्लिक फंक्सन बनाउँछु पब एलआईसी पब्लिक फंक्सन बनाउँछु पब्लिक फंक्सनको नाम के राख्छु भन्दाखेरि ओके फंक्सन एट युजर भनेर एउटा राख्छु ठीक छ एड युजर भनेर एउटा फंक्सन राख्छु ओके यो युजर भने फंक्सनमा अब म एसक्यूएल माग्दिन डलर डेटा भनेर माग्छु ठीक छ अब यो डलर डेटामा चाहिँ एउटा एरे आउँछ है एरे आउँछ एआरआरएवाई एरे आउँछ यो एरे भनेको एसोसिएटिभ टाइपको एरे आउँछ ठीक छ किमा के हुन्छ भन्दाखेरि हाम्रो टेबलको कोलम नेम हुन्छ अनि भ्यालुमा के हुन्छ भन्दाखेरि त्यसको भ्यालु हुन्छ हैन सो की भ्यालुमा के हुने भन्ने कुरा बुझ्नु भयो है ओके हेरौँ यता हेर्नुस् है कीमा के हुन्छ भन्दाखेरि यो टेबलको कोलम नेम हुन्छ है भ्यालुमा यो करेस्पोन्डिङ के भ्यालु एड गर्ने हो त्यो कुराहरू हामी राख्छौं ठीक छ त्यसरी चाहिँ एउटा एसोसिएटिभ एरे आउँछ यहाँबाट है त्यो एसोसिएटिभ एरेलाई लिएर म के गर्छु भने डलर डिस्कको म एट डेटा भनेर एउटा फंक्सनमा चाहिँ क्रिएट पठाइदिन्छु डलर डेटा भनेर ओके अब हामीसँग यो एड डेटा भन्ने चाहिँ हामीसँग अब कुनै पनि खालको फंक्सन छैन अहिलेसम्म हामीसँग छैन ठीक छ यो भनेको हामी डेटाबेसमा बनाउँछौं किनकि यो एड डेटा त सबै टेबलले एड गर्नुपर्छ नि हामीलाई यो युजर्स भन्ने टेबलले मात्र हैन सरी म स्किममा पुगे यो युजर्स भन्ने टेबलले मात्र हैन मसँग अर्को क्याटेगोरी भन्ने टेबल होला हैन न्यूज भन्ने टेबल होला के टेबल हो सबै टेबलहरुले चाहिँ डेटा एड गर्नुपर्छ सो यो डेटा सबैको प्रपर्टी हुने भएकोले यसलाई चाहिँ म प्यारेन्टमै राख्दिए ठीक छ अब प्यारेन्टमा एउटा मैले फंक्सन बनाए एउटा प्रोटेक्टेड फंक्सन बनाए जुन चाहिँ फंक्सन्स हाम्रो चाइल्ड क्लासले मात्र युज गर्न पाओस् सो एउटा फंक्सन बनाए एड डाटा भनेर ठीक छ यो एड डेटामा हामीले अब हेर्नुस् है डेटा एड गर्दाखेरिको क्वेरी कस्तो हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा जानु जरुरी छ इन्सर्ट इन्टु टेबल हुन्छ हैन सेट हुन्छ ठीक छ सेट हुन्छ अनि यहाँनिर के हुन्छ भन्दाखेरि कोलम COLU ओके अलिकति कम्फर्टेबल भएन ठीक छ द कोलम अंडरस्कोर कोलम नेम इक्वल टु हाम्रो अब बाइन्डिङ गरेर भ्यालु बाइन्डिङ गरेर काम गर्छौं सो यहाँनिर कोलम नेम ठीक छ हाम्रो यस्तो टाइपको क्वेरी हुन्छ ठीक छ हाम्रो यहाँसम्म ठीक छ है हाम्रो यो इन्सर्ट गर्दाखेरि डाटा इन्सर्ट गर्दाखेरि क्वेरी यस्तो खाले हुन्छ अब यो क्वेरी हामी जेनेरेट गर्छौं के यो हामी कहिले पनि लेखेर बस्दैनौं यहाँनिर अब हामीलाई यो लेख्नको लागि चाहिने जुन कोलम छ त्यो कोलम चाहिँ डलर डेटाबाट चाहिँ लिन्छ यो भनेको हाम्रो कीमा आउँछ यो भनेको हाम्रो यो पनि हाम्रो की नै भयो अब यसको लागि भ्यालु पनि आउँछ यसैबाट अर्को यता मैले यहाँनिर इच अंडरस्कोर डाई भनेर एउटा भ्यालुले जुन चाहिँ यसको काम चाहिँ हामी डलर डिबगर फंक्सनमा जसरी हामीले काम गरेको थियो त्यसरी नै हामी यसको काम पनि यसरी नै गर्छौं है त ओके अब
यहाँ माथि मैले हेर्नुभयो भने प्रोटेक्टेडमा $SQL भनेर एउटा प्रोपर्टी पनि बनाएको छु। सो हामी त्यो प्रोपर्टी पनि यहाँ युज गर्छौँ है त। अब हामीले यो कुरा युज गर्ने भनेर भनेका छौँ। यो कुरा युज गर्नलाई सो $disk को SQL ठीक छ। SQL मा सबभन्दा पहिला के राख्ने भन्दाखेरि इन्सर्ट हैन यो जुन टेक्स्ट छ यो टेक्स्टहरु राख्दै जाने है। यो अगाडिदेखि पछाडिसम्म हेर्दै राख्दै जाने। ओके इन्सर्ट इन्टु गरेपछि यहाँ टेबलको नाम चाहियो। सो यो टेबलको नाम त अब के हुनु पर्यो यो डेटाबाट युज गर्नु पर्यो नि हामीले यो युज गर्नु पर्यो। सो अब यो युज गर्नु भन्दा पहिला मैले के हेरौँ भन्दाखेरि ओके यहाँ टेबल नेम भनेर एउटा राखे टेबल नेम इन्स यहाँ स्टार्ट्स भनेर राख्दिए ठीक छ। ओके यहाँ म के गर्छु भन्दाखेरि इफ $disk मा भएको टेबल सो यो हरेक चोटि हुन्छ भनेको छैन हेर्नुस् है। यो schema.php ओके यो हैन यो schema.php मा मैले यहाँ कुनै पनि खालको फंक्सनबाट यहाँ कुनै पनि खालको टेबलको नेम राखेको छैन। सो यो नहुन पनि केस आउन सक्छ। त्यसको कलमा इस सेट गर्नु पर्यो। सेट गरेको छ कि छैन हेर्नु पर्यो एन्ड ओके इज एन इम्प्टी सरी यहाँ कहाँ पुगे म इज एन इम्प्टी ओके यो सेट गरेको छ इम्प्टी छैन भने मात्र हामीले गर्नु पर्यो नि। सो एल्स कन्डिसनमा के हुनु पर्यो भन्दाखेरि थ्रो गर्नु पर्यो न्यू एक्सेप्सन है। न्यू एक्सेप्सन थ्रो गर्नु पर्यो हामीले ठीक छ। ओके यसमा के हुन्छ भन्दाखेरि डेटा क्यानट बी इन्सर्ट विथआउट टेबल नेम बिना त हामीले डेटा एड गर्न सक्दैनौँ नि। सो यही एक्सेप्सन रेज गरेको हो। अब यो एक्सेप्सन रेज गर्नलाई मैले अब ट्राई ब्लकमा राख्नु पर्यो ट्राई क्याशमा राख्नु पर्यो भनेर बुझ्नुभयो तपाईले। यतिलाई मैले कट गरेर ट्राई ब्लकमा राखिदिए ठीक छ। ओके ट्राई ब्लकमा राखिदिए यसलाई पनि यो पनि माथि नै बस्छ ठीक छ। यहाँबाट मेरो क्याश ब्लक सुरु हुन्छ। सो क्याश ब्लकमा मैले मेरो पीडीए को एक्सेप्सन पनि क्याश गर्न मिल्ने गरी पहिला म यसलाई कपी गरे है त माथिकै कुरालाई कपी गरे यसैलाई ओभरराइट गरे पीडीए एक्सेप्सन पनि होस् अर्को मेरो एक्सेप्सन पनि क्याच होस् ठीक छ। अब यो के को लागि भन्दाखेरि हाम्रो यो एड डेटामा आएको ठीक छ। एड डेटा भन्ने फंक्सनमा आएको। ओके यो एक्सेप्सन फालेको तपाईले बुझ्नुभयो है। एक्सेप्सन किन फालेको बुझ्नुभयो। ओके अब टेबलको नेम पनि यहाँबाट हामी एड गरिदिन्छौँ ठीक छ। अब हामी यहाँसम्म हामीले एसक्यूएल जेनेरेट गरिसक्यौं। अब यो कुरा राख्छौँ है यहाँनिर। ओके $disk को एसक्यूएल मा अब हामी के एपेन्ड गर्छौँ भन्दाखेरि $disk को टेबल ठीक छ। यति एपेन्ड गरिसकेपछि फेरि $disk को एसक्यूएल मा फेरि के एपेन्ड गर्छौँ भन्दाखेरि यो सेट भन्ने कुरा एपेन्ड गर्छौँ अब हामी ठीक छ। स्पेस एउटा चाहियो यो नेम पछि यो टेबल पछि अब यो यसरी जोड्नु त भएन यहाँ टेबल नम्बर यो जोड्नु भएन। सो यहाँ स्पेस एउटा चाहियो एससीटी भनेर फेरि मैले एउटा स्पेस राखिदिए ठीक छ। यति गरिदिए है। यति गरेपछि मेरो यो माथिको एक लाइन क्रिएट भयो है। यो माथिको एक लाइन क्रिएट भयो। अब हामी फेरि तल जान्छौँ ओके अब यहाँ यता मैले सबभन्दा सुरुमा डिबग गर्दै जानलाई मैले यता $each_die भनेर भने यो ट्रु छ भने चाहिँ इको गर्छु $disk को एसक्यूएल लाई अनि एक्जिट गर्छु। ओके एक्जिट गरिदिन्छु ठीक छ। यतिसम्म बुझ्नुभयो। हाम्रो अहिलेसम्म क्वेरी भनेको यति मात्र जेनेरेट भइरहेछ है। सो अब एकचोटि हामी वान बाई वान हेर्दै जाऊँ। यो $disk को डेटा यो डेटा हामीले यहाँनिर पठायौँ ठीक छ। यहाँबाट जे आउँछ त्यसलाई रिटर्न गरिदिए। ओके अब यो जुन इन्डेक्समा यो जुन रिडाइरेक्ट भइरहेछ यो रिडाइरेक्ट भएको कोडलाई चाहिँ मैले कमेन्ट गरिदिए है यो म्यागजिनको यो इन्डेक्स भन्ने पेजमा चाहिँ। सो अब यहाँनिर मैले के भने $user भनेर एउटा न्यू युजर भनेर एउटा क्लास अब्जेक्ट क्रिएट गरे। सो अनि यहाँ यता $data भनेर एउटा एरे क्रिएट गरिदिए ठीक छ। एरे क्रिएट गरिदिए यो एरेमा चाहिँ अब केही डेटाहरू राखौँ न। एउटा युजर नेम भन्नेमा अब खोपो भनेर राखिदिएँ मैले। अर्को आउन सक्छ इमेल भन्नेमा इमेलमा मेरो
खोप@magazine.com अर्को यता राखौँ रोलमा एडमिन भनेर ओके यति डेटा छ यति डेटा मैले अब डलर युजरको अब्जेक्टबाट हामीसँग के छ भन्दाखेरि डलर युजरको अब्जेक्टमा यो एड युजर भन्ने फङ्सन जुन छ यो एड युजर भन्ने फङ्सनलाई मैले कल गरेँ र डलर डेटामा पास गरेँ अनि यसमा यहाँबाट ट्रु भन्ने एउटा पठाएँ है ट्रु भन्ने एउटा पठाएँ यो चाहिँ कहाँ क्याच गर्छु भन्दाखेरि यो ठाउँमा सो यसलाई चाहिँ मैले अलिकति राखेँ डलर इज अन्डरस्कोर डाई इक्वल टु फल्स बाई डिफल्ट फल्स र यहाँबाट जे आउँछ त्यसैलाई डलर इज अन्डरस्कोर डाई राखेँ अनि यहाँबाट अब हामीलाई कहाँ कल गर्छ डाटाबेस डट पिएचपी को यहाँनिर डेटा आउँछ सो हामीले इन्डेक्स डट पिएचपी बाट जुन यो कल गरेको छ यसले हामीलाई यहाँ पुर्यायो है यहाँ पुर्यायो हामीलाई ओके यति गर्दाखेरि हाम्रो एसक्यूएल रन हुनुपर्छ सो लेट्स चेक हामी यहाँनिर स्केमामा हैन ओके स्केमामा हैन यहाँनिर इन्डेक्समा जानु पर्यो ठीक छ ओके इन्सर्ट इन्टु युजर्स भन्ने टेबल सेट भनेर आयो ठीक छ यहाँसम्म बुझ्नु भएको छ भने एस लेखिदिनु होला है यहाँसम्म बुझ्नु भएको छ भने एस लेखिदिनु होला ओके फ्रिज भयो भनेर भन्नुभएको छ भर्खर भएको हो फ्रिज हेर्नुहोस् है यो मेरो क्वेरी यहाँनिर रन भएर मेरो यो आउटपुट आइसकेको छ है तपाईँले आउटपुट चाहिँ देखेको छैन होला ओके अब हामीलाई सेट गरेर यो त हाम्रो भेरिएबल्सहरू पनि राख्नु पर्यो नि ठीक छ हाम्रो डेटाहरू कोलम नेम अनुसार डेटा पनि राख्नु पर्यो नि अब यही कुरा हामी यहाँनिर लेख्छौँ है यो ओके यहाँनिर लेख्छौँ है ओके सबभन्दा पहिला हामीलाई के थाहा छ भने यो की भ्यालु पेयरमा डेटा आउँछ भन्ने कुरा थाहा छ हामीलाई सो सबभन्दा पहिला म के गर्छु भन्दाखेरि डलर डेटा जुन छ यो डलर डेटालाई म इज सेट गरेको छ कि छैन चेक गर्छु पहिला अनि इम्टी छ कि छैन चेक गर्छु ठीक छ यदि इम्टी भयो भने के गर्ने त उताबाट डेटा मलाई पठाएन भने त इम्टी भयो भने के गर्ने भन्दाखेरि अब डेटै छैन त त्यसलाई कसरी इन्सर्ट गर्ने सो यसमा अरू हामीसँग केही छैन हामी यसलाई सिधै एक्सेप्सन थ्रो गरिदिन्छौँ ठीक छ किन भन्दाखेरि डेटा क्यानट बी इन्सर्टेड विदाउट डेटै छैन भने हामी कसरी डेटा इन्सर्ट गर्ने त सो हाम्रो एक्सेप्सन थ्रो हुन्छ यो यहाँबाट क्याच हुन्छ है ओके यति भयो ठिक छ अब यो डलर डेटामा हरेकचोटि अघिदेखि त मैले एरे आउँछ भनेर भने तर हरेकचोटि एरे नआउन सक्छ है हरेकचोटि एरे नआउन सक्छ सो कहिलेकाहीँ अरू डेटा पनि आउन सक्छ त्यस्तो केसमा चाहिँ इफ इज अन्डरस्कोर एरे हो किन चेक गर्नु पर्यो ठिक छ एरे हो किन चेक गर्नु पर्यो यदि एरे हो भने हामी त्यसलाई एक्सनमा आउँछ यदि एरे होइन भने चाहिँ के गर्छौँ भन्दाखेरि जे आएको छ त्यसलाई हामी एपेन्ड मात्र गरिदिन्छौँ सो डलर डिसमा एसक्यूएलमा एपेन्ड गरिदिन्छौँ के डलर डेटा सो फर इक्जाम्पलको लागि हाम्रो डलर डेटा हेर्नुहोस् है यो युजर डट पिएचपीमा कहाँबाट आउँछ इन्डेक्स डट पिएचपीमा अब मसँग यहाँ डलर डेटा 1 भनेर एउटा छ होइन यहाँनिर युजर नेम इक्वल टु एडमिन ओके यसलाई मैले डबल कोटमा राख्नु पर्यो है यसलाई मैले डबल कोटमा राख्नु पर्यो युजर नेम इक्वल टु सिंगल कोटमा ओके सिंगल कोटमा एडमिन अनि इमेल इक्वल टु यहाँनिर अब एडमिन एड्रेस अब यसरी हामीलाई चाहिँ इमेल पठायो भने यसरी हामीलाई डेटा पठायो भने अब यो पनि त हामीले एक्सेप्ट गर्नु पर्यो नि हैन अब तिमीलाई यो डेटा मिल्दैन भनेर त भन्न पाइएन यो त मिल्छ सो यस्तो बेलामा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसलाई जस्ट एपेन्ड मात्र गरिदिन्छौँ ठिक छ अब हाम्रो रियल केसमा हामीले के पठाएको छौँ भन्दाखेरि यो डलर डेटा 1 पठाएको छ सो यसलाई चाहिँ मैले अहिलेलाई डिलिटै गरिदिएँ हामीले त डेटा यसरी पठाएका छौँ ओके यो डेटालाई हामीले सबभन्दा पहिला एउटा एरे बनाउँछौँ एरेमा चाहिँ कोलम नेम इक्वल टु दिस कोलम नेम इक्वल टु दिस यसरी गर्न सक्छौँ है सो अब हामी ओके है म यता सिनेरियो क्रिएट गर्छु सो डलर यहाँनिर डेटा छ यहाँनिर मैले फर इच लुपलाई है कोलम नेम ओके
यो ठाउँमा मैले के एउटा के गर्न सक्छु भने दुईटा मेथड छ यो ठाउँमा है दुईटा मेथडबाट गर्न सकिन्छ तर एउटा मेथड चाहिँ एरर वाला मेथड हो है तपाईले सोच्नु हुने सायद त्यही एरर होला मैले पनि सपना सुरुमा त्यही सोच्दैछु कसो छ भने डलर डिसमा हामी एसक्यूएल मा कन्क्याटिनेट गर्दै जाने के कन्क्याटिनेट गर्ने जाने भन्दाखेरि डलर कोलम नेम हैन कोलम नेम अनि इक्वल टु अनि अथवा यहाँनिर यसो कोलन राखेर डलर कोलम नेम हैन सो यसै खाले राखेर अनि लास्टमा कमा राख्ने भनेर भन्न सक्नुहुन्छ है हामीले ठीक छ यसरी पनि गर्दा हुने हो नि हामीले तर यसरी गर्दाखेरि के फरक हुन्छ हेर्नुस् है हामीले के गर्यो भन्दाखेरि यहाँसम्मको एसक्यूएल चाहिँ हाम्रो ठिकै छ अब हामीले यो प्रिपेयर गर्न खोजेका हौं यो प्रिपेयर हामीले चाहिँ अब एरे हुँदाखेरिको केसमा फर इच लुप लगायौं पहिलो लुपमा यति क्रिएट गरौँ दोस्रो लुपमा यति क्रिएट गरौँ यसरी क्रिएट गर्दै गर्दै एपेन्ड गरेर गइरहेछौँ हामी तर यसरी गर्दाखेरि के एरर आउँछ भन्दाखेरि लास्टमा यो जुन लास्ट छ ओके अहिले यति छैन भने लास्टमा पनि यसरी कमा आइदिन्छ के तर यो कमा राख्यो भने त एरर आउँछ नि यदि यो कमा हटाउन सक्नुहुन्छ भने एकदम ठीक छ होइन भने हामीसँग अर्को एउटा मेथड छ ठीक छ ओके अर्को एउटा मेथडमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा सबभन्दा पहिला हामी डलर कल भनेर एउटा इम्प्टी एरे बनाउँछौँ ठीक छ एउटा यो इम्प्टी एरेमा के गर्छौँ भन्दाखेरि सबभन्दा पहिला डलर कलमा यसमा चाहिँ हामी एपेन्ड गर्दै जान्छौँ ठीक छ यसरी गर्दाखेरि एपेन्ड हुन्छ है यो सिकाएको छैन जस्तो लाग्छ यसरी गर्दाखेरि एपेन्ड हुन्छ है ओके एपेन्ड के गर्ने भन्दाखेरि यस्तो कुराहरु यो एरेमा यस्तो कुराहरु मात्र एपेन्ड गर्दै जाने अनि पछि हामीलाई यसलाई इम्प्लोडले कमाले सबैलाई जोड्यो भने त लास्टमा कमा आउँदैन नि मैले एक एक्जाम्पल दिएको थिएँ गीता रिता सीता गरेर मसँग एरे छ तिनीहरुलाई कमाले जोड्नु पर्यो भने गीता कमा रिता कमा सीता गर्न सक्छ नि सीताको लास्ट डेटाको पछाडी त कमा आउँदैन सो हामी यो त्यही तरिकाबाट हामी गर्छौं इम्प्लोड फंक्सन युज गरेर सो सबभन्दा पहिला एउटा एरे बनाए यो एरेमा के गर्छौं भन्दाखेरि डलर कोलम नेम हैन concatenate equal to अनि यो कलन वाला डट डलर कोलम नेम सो यति गरेर मैले यो भना तल डिबगर फंक्सन रन गरे डिबगर फंक्सनमा डलर कोल गरेर मैले यसमा ट्रु गरे भने हेर्नुस् है के आउँछ भनेर सो यतिलाई मैले के गरे भन्दाखेरि एक्चुअली रन गरे है रन गर्दाखेरि हेर्नुस् है यो मेरो पहिलो भ्यालु हो ठीक छ यो मेरो दोस्रो भ्यालु हो यो मेरो तेस्रो हो ठीक छ यसरी गरिसकेपछि अब यिनीहरुलाई इम्प्लोड गर्न सकिन्छ है सो अब यसलाई एक्चुअली इम्प्लोड गरि हेरौं ओके यसलाई चाहिँ म के गर्छु भन्दाखेरि इम्प्लोड गर्छु सो इम्प्लोड गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यो डलर कोलमा एरे जाने भयो एरे गरेपछि यो ग्लुमा हामी यसरी राख्दिन्छौं सो यो सबै भ्यालुहरु सबैलाई कमा र व्हाइट स्पेसले जोड्ने भयो ठीक छ अब यही कुरालाई मैले चाहिँ कट गरेर यो डलर कोलको ठाउँमा राख्दिए अनि यसलाई हटाइदिए भने के आउटपुट आउँछ त्यो पहिला हेरौं है त सो यता हेरौं यसमा हेर्नुस् है यो युजर नेम इक्वल टु युजर नेम कमा इमेल इक्वल टु इमेल अनि रोल इक्वल टु रोल भनेर आयो ठीक छ यो हाम्रो बाइन्डिङ गर्नु पर्ने हो है बाइन्डिङ गर्न बाँकी छ यसमा तर लास्टमा कमा आएन नि अहिलेको तरिकाले गर्यो भने यहाँ लास्टमा पनि कमा आइदिन्छ यसले गर्दाखेरि हाम्रो क्वेरी चाहिँ रङ हुन्छ सो हामी यो तरिकाबाट गर्छौं है त सो अब जे कुरा यो आएको हो त्यो कुरालाई अब यो इम्प्लोड बाइक सबैलाई मैले डिलिट गरिदिए ठीक छ अब जे स्ट्रिङ आएको हो त्यसलाई चाहिँ म कन्क्याटिनेट गरिदिन्छु केमा डलर डिस्कको एसक्यूएल मा ठीक छ डलर डिस्कको एसक्यूएल मा ओके यति गर्दाखेरि अब मेरो एसक्यूएल एक्चुअली हेरौं कस्तो हुन्छ भनेर एसक्यूएल हेरेर सेट इन्टु युजर सेट इन्सर्ट इन्टु युजर सेट युजर नेम इक्वल टु युजर नेम इमेल इक्वल टु इमेल रोल इक्वल टु रोल अब हाम्रो एउटै मात्र काम बाँकी छ डाटा बाइन्डिङ गर्नु बाँकी छ भ्यालुलाई बाइन्डिङ गर्न बाँकी छ सो भ्यालु बाइन्डिङ गर्नु भन्दा पहिला हामी के गर्छौं भन्दाखेरि भ्यालु बाइन्डिङ गर्नु भन्दा पहिला हामी के गर्छौं भन्दाखेरि डलर डिस्कको कन भन्ने भेरिएबल युज गरेर हामी त्यसलाई पहिला प्रिपेयर गर्छौं हैन प्रिपेयर गर्छौं केलाई डलर डिस्कको एसक्यूएल लाई सो सबभन्दा पहिला हामी एसक्यूएल लाई प्रिपेयर गर्छौं प्रिपेयर गरेको एसक्यूएल लाई हामी के गर्छौं भन्दाखेरि स्टेटमेन्टमा लिन्छौं ठीक छ स्टेटमेन्टमा लिन्छौं ओके यति बुझ्नुभयो अब हामी के गर्छौं सबभन्दा पहिला हामीसँग क्वेरी हुन्छ
ठीक छ क्वेरीबाट हामी प्रिपेयर गर्छौं प्रिपेयर गरिसकेपछि हामी भ्यालुलाई बाइन्डिङ गर्छौं नि सो त्यही तरिका हो के यहाँ पनि उता जे गरेको त्यही गरेको तर हामी यहाँ के गर्छौं भन्दाखेरि बाइन्डिङ गर्दाखेरि र यो एसक्यूएल प्रिपेयर गर्दाखेरि अलिकति अटोमेटिक हुने गरी पछिलाई अब यहाँनिर आएर अब यति गरिसकेपछि हामीले हरेक चोटि एसक्यूएल पठाएर बस्नु पर्दैन हामीले डेटा मात्र पठाएर बसे पुग्यो ठीक छ ओके यति भयो यहाँबाट यहाँ पुगे म ओके ओके अब यहाँ हामी के हुन्छ भने भ्यालुलाई बाइन्ड गर्छौं है भ्यालुलाई बाइन्ड गर्छौं सो अब भ्यालुलाई बाइन्ड गर्दाखेरि हाम्रो कुन भ्यालुलाई गर्नुपर्ने हो भन्दाखेरि यही भ्यालुलाई हो हैन हाम्रो जुन डलर डेटा भएर आएको हो त्यही भ्यालुलाई हो सो यही कोडलाई मैले एकचोटि कपी गरे यो ठाउँमा मैले पेस्ट गरे है त सो भ्यालु बाइन्ड गर्दाखेरि यो अब डेटा भने छैन भने यहाँ पनि एक्सेप्सन थ्रो गर्नु पर्यो यदि यो स्ट्रिङ फर्ममा आएको छ भने हामी भ्यालु बाइन्ड गरेर बस्नु पर्दैन किनकि त्यहाँनिर भ्यालु नै आउँदैन हामीलाई सिधै त्यही क्वेरीबाट नै हामीलाई चाहिँ डेटा आउने भयो सो यसलाई रिमुभ गरिदियो ओके अर्को भनेको यो कोलम बनाएर बस्नु पर्दैन ओके मैले यतिकै मात्र यता फर इच लुप मात्र बाँकी गरेको छु ठीक छ ओके अब यहाँ के गर्छ भने डलर दिसको म स्टेटमेन्ट युज गरेर हामीले भ्यालु बाइन्ड गर्नुपर्छ हैन यसमा मैले भ्यालु बाइन्ड गर्नलाई हामीले के थियो भ्यालु बाइन्ड गर्नलाई बाइन्ड भ्यालु थियो नि सो बाइन्ड भ्यालु थियो अब हेर्नुस् है यहाँनिर यो ठाउँमा हामीसँग तीनटा कुरा आउँछ कमा कमा गरेर यो ठाउँमा हाम्रो कोलमको नेम हुन्छ सो कोलमको नेम हाम्रो यो जुन छ यही हुन्छ है यहाँदेखि यहाँसम्मको जे छ त्यही हुन्छ सो यसलाई कपी गरे यो ठाउँमा मैले पेस्ट गरे अनि यो ठाउँमा अगाडि एउटा टक्क यस्तो यता चाहिन्छ सो यस्तो अनि कोलम नेम गरेर यो कोलमलाई हामीले बाइन्ड गर्न खोजेको के राखेर भ्यालु राखेर सो भ्यालु पनि आयो डलर भ्यालु पनि राख्यो अब हाम्रो लास्ट यता प्यारामिटर के हुन्थ्यो भन्दाखेरि लास्ट यता प्यारामिटर के हुन्थ्यो भन्दाखेरि पीडीओ को कोलन कोलन हैन अनि पाराम अंडरस्कोर अब यहाँ तीनटा पोसिबल केसेस छ एउटा एसटीआर छ एउटा बीओओएल छ एउटा के छ आईएनटी छ है ओके अब यो कुरा पनि त हामीलाई त डायनामिक हुनु पर्यो नि हाम्रो भ्यालु अनुसार हुनु पर्यो नि हैन यो भ्यालु अनुसार यो हुनुपर्ने हो सो अब त्यसको लागि हामी यहाँ एउटा इफ एल्स लुप लगाउँछौं इफ डलर भ्यालु यो डलर भ्यालु जुन छ यो इज अंडरस्कोर इन्टिजर भएको भए हामी के गर्छौं भन्दाखेरि एउटा नयाँ भेरिएबल बनाउँछौं डलर प्याराम इज इक्वल टु पीडीओ कोलन कोलन प्याराम इन गरेर गरिदिन्छौं ठीक छ अनि यो ठाउँमा डलर प्याराम गरिन्छ यो भयो हाम्रो इन्टिजर भ्यालुको लागि मात्र एल्स इफ यो बुल पनि त हुन सक्छ नि सो बुल पनि हुन सक्छ डलर भ्यालु बुलेन भयो भने हाम्रो के हुन्छ डलर प्याराममा पीडीओ को कोलन कोलन प्याराम इन्टिजर नभइकन बुल हुने भयो ठीक छ ओके यति सकेपछि हाम्रो एल्समा के हुन्छ भन्दाखेरि अब बाइ डिफल्ट हामी लास्ट एउटा त बाँकी छ त्यसलाई बाइ डिफल्ट हामी राख्छौं प्याराम इन्टिजर नराखिकन यहाँ एसटीआर राखिदिन्छौं ठीक छ ओके यति गर्यो भने यतिले हाम्रो के गर्ने भयो भ्यालुलाई बाइन्ड गर्ने भयो वान बाइ वान ठीक छ यहाँसम्म ठीक छ भने यस लेखिदिनु होला है यहाँसम्म ठीक छ भने सबै साथीहरुले यस लेखिदिनु होला ओके हामीले केही गरेको छैन है अस्ति जे कुरा ओके फ्रिज भयो भन्नु भएको छ अस्ति हामीले जे कुरा गरेको हो त्यही कुरालाई अटोमेटिकली कसरी गर्ने हामीले एसक्यूएल जेनेरेट गर्न मात्र खोजिरहेका छौं यहाँ मैले धेरै सिकाएको भनेको यो फोर इच लुप र कन्क्याटिनेसन हो अरु के पनि छैन त्यो दुईटा बाहेक यहाँ अरु केही सिकाएको छैन है केही इम्प्लिमेन्ट गरेकै छैन मैले ओके यति गरिसकेपछि अब मेरो हेर्नुस् है यो जुन छ यहाँसम्म यो स्टेटमेन्ट प्रिपेयर गर्नु भन्दा माथिसम्म के गरेको थिए मैले स्टेटमेन्टलाई बनाएको थिए हैन मेरो क्वेरी जेनेरेट गरेको थिए क्वेरीलाई त्यसपछि यो लाइनले के गर्यो प्रिपेयर गर्यो प्रिपेयर गरेपछि हामी के गर्छौं भ्यालुलाई बाइन्ड गर्थ्यौं भ्यालु बाइन्ड गरिसकेपछि अब यसलाई के गर्नु पर्यो अब हाम्रो स्टेटमेन्टलाई एक्जिक्युट गर्नु पर्यो सो डलर दिसको एसटीएमटी जुन छ यसलाई चाहिँ हामी एक्जिक्युट गरिदिन्छौं हैन ओके एक्जिक्युट गरिदिन्छौं ओके अब हामीले डेटा इन्सर्ट गरेको बेलामा यसले चाहिँ यो त फ्ल्याग भेरिएबल युज गर्छौं अब यसले चाहिँ भयो भने यस होइन भने फल्स यसरी रिटर्न गर्ने गर्छ
होइन भने यदि यो अब यसलाई नराख्ने भए पनि हुन्छ हैन यति सबै काम सकिसकेपछि यदि कुनै खालको हाम्रो चाहिँ एरर आएन भने यहाँबाट रिटर्न ओके रिटर्न ट्रु गरिदिँदा पनि भयो ठीक छ ओके यसलाई यहाँ हैन यहाँ माथि है यति गरिदिँदा भयो ठीक छ अब यहाँसम्म त बुझ्नुभयो होला सबैले सायद है ओके अब यसलाई चाहिँ यसरी गर्दा पनि हुन्छ है अघि मैले भनेको एल्स इफ हो कि एल्समा चाहिँ इफ लाइन नम्बर भन्नु होला है प्रतीकले डलर ओके डलर सक्सेसफुल के गरौँ यहाँनिर डलर सक्सेस ओके लाइन नम्बर 91 मा एल्स इफ हुन्छ हैन यही हो ठिक छ के कन्फ्युजन छ इफ एल्स हुन्छ कि एल्सिएम हुन्छ लाइन नम्बर 91 मा यही त छ एल्स यो एल्स इफ नै हो है यो हेर्नुस् है यदि यो भ्यालु चाहिँ इन्टिजर टाइपको छ भने यो होइन अब यो भ्यालु चाहिँ बुलियन टाइपको छ भने हो यो अब यो त्यसपछि लास्टमा एल्समा चाहिँ स्ट्रिङ टाइपको राखेको हो है एल्स इफ होला भनेर भन्नुभएको छ मैले तपाईँको क्वेसन चाहिँ बुझिनँ ओके यति गरेर मैले अब यसलाई के गरेँ भन्दाखेरि इन्डेक्समा चाहिँ यो त्रुलाई हटाइदिएँ यो तीनटा कुरालाई एड गर्नु पर्यो है तीनटा कुरालाई एड गर्नु पर्यो सो यसलाई मैले रन गरिदिएँ यसलाई चाहिँ रिलोड गरिदिएँ अब हेर्नुहोस् है यहाँ मेरो डेटा आइसकेको छ है खोपो यो खोपो@magazine.com अनि यहाँ अब के एडमिन राखेको थिएँ मैले रोललाई त्यो पनि आइरहेको छ अब यो स्ट्याटस चाहिँ बाइ डिफल्ट प्यासिभ आउनु पर्ने थियो त्यही आएको छ है सो हाम्रो सबै कुराहरू ठिक छ यसमा है केही कन्फ्युजन छैन होला है यो इफ एल्स इफ नै हो एल्स इफ नै हुनुपर्छ हाम्रो इफ एल्समा जान्छ नि त हाम्रो ओके यतिसम्म ठिक छ अब है यतिसम्म ठिक छ भने एस लेख्नु होला है यहाँनिर ठिकै छ यहाँनिर कुनै खालको बिग्रेको चाहिँ छैन है यदि होइन यो तपाईँले बुझ्नु भएको छैन भने यसरी राखेर यसरी गर्दा पनि केही फरक चाहिँ पर्दैन यसरी राख्दा पनि केही फरक पर्दैन मैले चाहिँ यतिकै राखिदिएँ है त ओके यतिसम्म बुझ्नुभएको छ भने चाहिँ एस राखिदिनु होला है हामी अगाडि बढ्छौँ यसपछि हामी अगाडि बढ्छौँ है ओके सबै साथीहरूले प्लिज एस राखिदिनु होला है यदि बुझ्नुभएको छ भने यदि बुझ्नुभएको छैन भने कुन ठाउँमा बुझ्नुभएको छैन यसो भनिदिनु होला म बुझाउने प्रयास गर्छु सबै ओके सबै साथीहरूले यस राखिदिनु भएको छ ओके ठिक छ है त अब यो अब एड डेटा गरी डाटा एड गर्ने ओके अब एउटा अर्को म प्रोटेक्टेड फङ्सन बनाउँछु यो फङ्सन चाहिँ के गर्छ भने गेट डाटा हैन अथवा रिड डाटा ओके गेट डाटा नै राखौँ हैन अब डाटा रिड गर्नको लागि हामीलाई चाहिँ हामीले डेटा पठाउनु पर्छ र पर्दैन नि डलर डेटा पठाउनु पर्छ र डेटा रिड गर्नको लागि यता डेटाबेसबाट हामीलाई डेटा रिड गर्नु छ भने त्यहाँ हामीले डेटाबेसमा डेटा पठाएर बस्नु परेन हामीले के कुन कुन कन्डिसनमा चाहिने हो त्यो कन्डिसनहरू मात्र हामीलाई चाहिन्छ सो यो कन्डिसन लेख्नको लागि मैले ARGS भनेर एउटा एरे बनाएँ ठीक छ यो एरेको स्ट्रक्चर बुझ्नु जरुरी छ यो एरेको स्ट्रक्चर कस्तो हुन्छ भनेर म अहिले थोरै समयमा हुन्छ अब यसमा पनि इज डाइमा इक्वल टु फल्स राखिदिए ठीक छ ओके अब हेर्नुहोस् है यो गेट डेटा छ यो हामी के गर्छौँ CRUD मा आर रिडको काम गर्दैछौँ यो क्रिएटको काम गर्दैछौँ यो रिडको काम गर्दैछौँ है सो रिडको काम गर्दाखेरि अब यो युजरमा गए मैले चाहिँ यहाँ एउटा पब्लिक फङ्सन बनाएँ पब्लिक फङ्सन गेट युजर बाई ओके गेट युजर मात्र राखौँ बाई साइ पछि राखौँ ओके है त गेट युजर मात्र राख्यौँ अब हेरौँ है त ओके यति राखेँ यहाँ भित्र अब के राख्नुपर्छ यो पछि म फेरि आउँछु डलर ARGS भनेर एउटा मैले एरे क्रिएट गरेँ जुन चाहिँ हामी
भर्खरवटा बनाएको यता बनाएको यो जुन यो गेटतामा यहाँनिर पठाउनलाई हामी एउटा यहाँनिर यता एरे क्रिएट गर्छौँ है त। अब एरे के को लागि क्रिएट गर्छौँ भन्दाखेरि त्यहाँनिर त्यो एरे युज गर्नलाई क्रिएट गर्छौँ यहाँ चाहिँ है। ओके, एरेमा सबभन्दा पहिला एरेमा आउनुभन्दा पहिला यो डेटाबेसमा म यहाँनिर यसको लागि के हुन्छ सबभन्दा पहिला यसको क्वेरी बुझ्नु जरुरी छ है। क्वेरीको स्ट्रक्चर बुझेपछि मात्र हामी सुरु गरौँ है। सो यसमा के हुन्छ भन्दाखेरि डाटाको लागि सेलेक्ट यहाँ फिल्ड्सको नेम हुन्छ। यदि फिल्ड्सको नेम छैन भने बाइ डिफल्ट हामी यहाँ एस्टेरिक राख्छौँ, ठिक छ, एस्टेरिक राख्छौँ। अनि फ्रम टेबल नेम हैन, टेबल नेम। ओके, यस्तो हुन्छ। अनि यहाँ वेयर भनेर वेयर कन्डिसन हुन्छ। वेयर कन्डिसनमा यहाँ हाम्रो कस्तो भन्दाखेरि कोलम नेम इक्वल टु कोलम नेम, ठिक छ। अनि यहाँ एन्ड कोलम नेम इक्वल टु कोलम नेम, अर्को कोलम नेम हुन सक्छ, कोलम नेम एन्ड गरेर अब कोलम नेम इक्वल टु कोलम नेम है। ओके, हाम्रो यसरी हुन सक्छ। अब यो एन को ठाउँमा ओर पनि हुन सक्छ है। अब यो एन ओर दुवै एकैचोटि राख्दा पनि हुने हो हैन। तर अहिले हामी चाहिँ कुन केस मात्र गर्छौँ कि एन मात्रै हुने कि ओर मात्र हुने। एन र ओर दुवै हुने चाहिँ तपाईहरु आफैले गर्नु होला, यो अहिले म गराउँदिन। सो म के एन मात्र हुने कि ओर मात्र हुने यो गराउँछु। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि अर्डर बाइ हैन, अनि कोलम नेममा अनि एसेन्डिङ अर्डर हो कि डिसेन्डिङ अर्डर हो यो हुन्छ। त्यसपछि लिमिटमा हुन्छ, लिमिटमा दुईटा हुन्छ, एउटा चाहिँ अफसेट हुन्छ भने अर्को चाहिँ नम्बर अफ डेटा हुन्छ। सो हामीलाई चाहिने क्वेरी भनेको यति हो। यति क्वेरी हामी अब जेनेरेट गर्न कोसिस गर्छौँ, ठिक छ। ओके, अब यसको लागि हाम्रो चाहिँ अब डेटा कसरी आउँछ भनेर भन्दाखेरि हेर्नु है, यो मैले युजर्स भन्ने टेबलमा यहाँनिर कसरी डेटा आर्गुमेन्टमा कसरी डेटा जान्छ भनेर यहाँ राख्थेँ। सो हाम्रो फिल्ड्स भन्नेमा चाहिँ हामी यहाँ फिल्ड्सको नेममा एरेको रूपमा पनि पठाउन सक्छौँ, यता एरेको रूपमा पनि पठाउन सक्छौँ। यसरी यता चाहिँ अब आइडी हामीलाई के फिल्डहरू रिट्राइभ गर्नुपर्ने, रिड गर्नुपर्ने, आइडी, युजर नेम हैन, इमेल के चाहिने हो, पासवर्ड के चाहिने हो, यता चाहिँ हामी यसरी एरे बनाएर पठाउन सक्छौँ भने अर्को हामीले गर्न सक्ने भनेको यसैलाई चाहिँ स्ट्रिङ बनाएर पनि पठाउन सक्छौँ। यसलाई कमा कमा सेपरेट गरेर स्ट्रिङ बनाएर पनि पठाउन सक्छौँ। सो अहिलेलाई मैले एरे राख्दिएँ, ठिक छ। ओके, त्यसपछि अर्को वेयरमा मैले के भनेको थियो भन्दाखेरि यहाँ वेयरमा के भनेको थियो भन्दाखेरि एउटा मैले एरे बनाएँ यसमा चाहिँ, ठिक छ। वेयरमा एउटा एरे बनाएँ, यसमा पनि स्ट्रिङ पठाउँदा हुन्छ है, एन्ड र ओर जोडेर स्ट्रिङ पठाउँदा हुन्छ। अब वेयरमा मैले के गरेँ भन्दाखेरि एउटा चाहिँ मैले एन को लागि बनाएँ, ठिक छ। यसभित्र अर्को मैले एरे बनाएको है यो। ओके, एन को लागि एउटा एरे बनाएँ, ठिक छ। अब यहाँ कुन फंक्सन कुन कोलमलाई एनले जोड्ने हैन, कोलम COLUMN कुन कोलम एनले जोड्ने भन्ने कुरा यहाँनिरबाट हामी यसरी पनि लेख्न सकियो हामीले। त्यसैगरी यसैलाई चाहिँ ओरमा पनि लेख्न सकियो है हामीले, ठिक छ, ओरमा पनि लेख्न सकियो। ओके, यति गरिसकेपछि अब यो वेयरमा मात्र होइन, यो हामी यो एरे यहाँनिर क्लोज भएको छ है, एरे यहाँनिर क्लोज भएको छ भने यो भन्दा बाहिर आए, ठिक छ। यतिलाई मैले अलिकति हेर्न सहित होला। ओके, यहाँबाट आएर अर्को हाम्रो अब अर्डरमा पनि, ओके, अर्डरमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जहिले पनि आइडीकै आधारमा मात्र अर्डर गर्छौँ, अरू कुनै पनि कोलमको आधारमा हामी अर्डर गर्ने अहिले हामी लेख्दैनौँ। सो आइडीकै आधारमा हामीले गर्दाखेरि एउटा हाम्रो के छ भन्दाखेरि यसमा एउटा भ्यालु भनेको कि ASC और DESC, यो दुईटा मध्ये एउटा भ्यालु जान्छ। अर्को हाम्रो छ लिमिट। सो यो लिमिटलाई पनि म के गर्छु भन्दाखेरि एउटा एरे नै बनाएर पठाइदिन्छु, एरे नै बनाएर पठाउँछु है। एरेमा चाहिँ एउटा चाहिँ के भन्छ भन्दाखेरि अफसेट, अर्को चाहिँ ओके यता तल आएर यसलाई हटाउनु पर्यो, ठिक छ। ओके, यति भयो हैन। अफसेटमा अब अफसेटको भ्यालु कति छ 6 अरे मानौ हैन। अर्को हुन्छ हाम्रो अफसेट पछि अर्को नम्बर अफ डेटा। सो यसमा पनि अब कसरी एउटा नम्बर 7 भनेर नम्बर यसरी मैले दिएँ।
सो हाम्रो आर्गुमेन्ट्समा हाम्रो लगभग यस्तो हुन्छ तर यो सबै हामीलाई एकैचोटि युज गर्दैन कहिलेकाहीँ हामीलाई अदर गर्नुपर्ने नआउन सक्छ लिमिट नचाहिन सक्छ फिल्ड्सहरू सबै चाहिन सक्छ सो यो हेरी हेरी हामीलाई जसरी चाहिने हो त्यसरी गर्ने हो सो अब यो गेट युजर बाई आइडी गर्यो भने त मैले यो एन्डमा यहाँनिर एउटा आइडी इक्वल टु दिस भनेर यो एउटा मात्र यति मात्र पठाइने हुन्छ नि हाम्रो होइन अब यो जुन जुन ठाउँमा जे चाहिन्छ त्यो त मात्र युज गर्छ तर यो आर्गुमेन्टको स्ट्रक्चर चाहिँ हाम्रो यस्तो हुन्छ भनेर मैले देखाइदिएको मात्र हो यसलाई चाहिँ मैले यहीँ कमेन्ट गरिदिएँ ठिक छ यसलाई चाहिँ यहीँ कमेन्ट गरिदिएँ तपाईँलाई हेर्न सजिलो होस् भनेर ओके अब यति आउँछ थाहा भइसकेपछि अब हेर्नुहोस् है अब यहाँबाट हामी क्वेरी लेख्न सुरु गर्छौँ क्वेरी लेख्न सुरु गर्नुभन्दा पहिला मैले के गर्छु भन्दाखेरि यो एड डेटाको चाहिँ केही कुराहरू म कपी गर्न चाहेँ मैले ट्राईदेखि क्याचसम्मको सबै कुराहरू ताकि यसमा भइसकेको कुराहरू मैले दोहोरो लेख्नु नपरोस् भनेर है सो यसलाई कपी गरेर पेस्ट गरेँ ओके यति कुरा त मैले दोहोरो लेख्नु परेन कमसेकम है ओके अब हाम्रो सपना माथि छ सपना पहिला अब हाम्रो यो एसक्युएलमा सपना सुरुमा सेलेक्ट मात्र हुन्छ यहाँ सेलेक्ट हुन्छ इन्टु चाहिएन ओके व्हाइट स्पेस एउटा राखिदिउँ यति भएपछि अब फिल्ड्स ठिक छ यो जुन टेबल नेम छ टेबल नेम पछि मात्र छ सो यसलाई मैले इन्टर गरेर पठाइदिएँ ठिक छ ओके हामीलाई चाहिन्छ फिल्ड्स स्टार्ट ओके म कहाँ पुगेँ फिल्ड स्टार्ट ठिक छ अर्को भनेको हाम्रो FILDS फिल्ड्स इन्स है यति गरिसकेपछि अब हेर्नुहोस् है हामीलाई यहाँ फिल्ड्सको नेम इफ हैन डलर आर्क्समा फिल्ड्स भन्ने जुन भेरिएबल छ त्यो भेरिएबल चाहिँ सेट गरेको छ अनि ओके इज नट इम्प्टी सेट गरेको छ इम्प्टी छैन भने एउटा कुरा आउँछ यदि यो फिल्ड्स हामीलाई दिएन भने सबै फिल्ड सेलेक्ट गरिदिने है अब उसले यो फिल्ड देऊ भनेर उसले हामीलाई भनेन भने हामीले सबै फिल्डलाई सेट गरिदिने सो यसमा चाहिँ मैले डलर दिसको एसक्युएलमा चाहिँ मैले एपेन्ड गरिदिएँ के भने एउटा एस्ट्रिक एपेन्ड गरिदिएँ ठिक छ अब छ भने इफ इच अन्डरस्कोर एरे हो कि होइन त त्यो फिल्ड यदि एरे हो भने एउटा भयो एरे होइन भने सिम्पली के भन्छ यो कन्क्याटिनेसन गरिदिने सो डलर दिसको एसक्युएलमा के गर्यो भन्दाखेरि यहाँ व्हाइट स्पेस मैले राखिसकेँ ओके यहाँनिर अब मैले कन्क्याटिनेट गरिदिएँ के कन्क्याटिनेट गर्यो भन्दाखेरि यही भ्यालु कन्क्याटिनेट गर्यो सो यसमा अर्को एउटा व्हाइट स्पेस पनि राखिदिएँ है त ओके यति गर्यो भने मेरो यहाँसम्मको आयो यो भनेको इम्प्टी फिल्ड्समा इम्प्टी आउँदा र यो फिल्ड्समा स्ट्रिङ आउँदाखेरिको कुरा भयो अब हाम्रो एरे आयो भने चाहिँ के गर्छ भन्दाखेरि इम्प्लोड गरिदिन्छौँ ग्लु भनेको हाम्रो यो कमा स्पेस भयो र यसमा हाम्रो त्यही भ्यालु भयो ठिक छ यही कुरालाई चाहिँ म अब अगाडि आएर डलर डिसको एसक्युएलमा चाहिँ कन्क्याटिनेट गरिदिन्छु सो यतिसम्म नबुझ्ने बुझेको छ भने यतिसम्म बुझेको छ भने सबैले एस लेखिदिनु होला है सबैले एस लेखिदिनु होला है यतिसम्म बुझ्नु भएको छ भने ओके एस सबै साथीहरूले प्लिज यसो एस लेखिदिनु होला है अलिकति हामी इन्ट्रोडक्सन गर्न तपाईँले बुझ्नु भएको हो कि होइन हामीलाई थाहा पाउन सजिलो हुन्छ ओके अब अगाडि बढौँ त्यसो भए अब यसरी हामीले यो फिल्ड्स नेम यहाँसम्म जोडिसकेपछि अब मैले यहाँ के हेरेँ भन्दाखेरि यो फ्रम भन्ने चिज मैले यहाँ थाप्न चाहेँ है यो फ्रम भन्ने चिज यहाँनिर थाप्छु सो डलर डिसको एसक्युएलमा कन्क्याटिनेट गर्छु एउटा व्हाइट स्पेस राखेर है फ्रम भनेर यो फिल्ड्स पछि यता फ्रम कन्क्याटिनेट गर्नु पर्यो यो टेबल नेम जुन छ यो टेबल नेम भनेको अहिकै कोडले काम गर्छ है अहिकै कोडले काम गर्छ ठिक छ टेबल नेम ओके यति गर्दाखेरि यति कोड हाम्रो कम्प्लिट भइसकेको छ है अब हामी जेनेरेट गर्छौँ यो कुराहरू ठिक छ यो कुरा हामी जेनेरेट गर्छौँ ओके यो कुरा जेनेरेट गर्ने तरिका हाम्रो अघि यो डलर डाटामा गरेको जस्तै हो तर अलिकति चाहिँ यसमा फरक छ ठिक छ ओके यो टेबल नेम हामीले राखिसकेपछि ओके यहाँनिर इफ डलर आर्क्समा वेयरमा आउँछ भनेको थिएँ यो वेयरमा डाटा छ कि छैन पहिला सेट गरेको छ कि छैन एन्ड हैन
एन्ड के हुनु पर्यो भन्दाखेरि इज एन इम्प्टी हुनु पर्यो। सो सेट भएको छ इम्प्टी छैन भने ओके एल्समा यसमा केही लेखेर बस्नु पर्यो त हेर्नुहोस् है मैले सेलेक्ट फिल्ड्स फ्रम टेबल यति मात्र पठायो भने मेरो केही क्वेरीमा एरर आउन त आउँदैन नि किनकि वेयर भन्यो भने त्यो कन्डिसनको आधारमा डेटा तान्छ वेयर भनेन भने त्यो टेबलमा भएको सबै डेटा तान्छ। सो मैले यसमा इम्प्टी केसमा मैले केही कोड लेखेर बस्नु परेन ठिक छ ओके इम्प्टी केसमा मैले केही कोड लेखेर बस्नु परेन। त्यसपछि मैले के गर्दाखेरि इफ इच अंडरस्कोर एरे हो किन चेक गरे ठिक छ यदि एरे होइन भने त्यसमा जे आएको छ त्यही कुरालाई मैले एपेन्ड गरिदिए है जे कुरा आएको छ त्यही कुरालाई एपेन्ड गरिदिए ओके मानौ अब त्यसमा आएको हाम्रो एरे हो रे ठिक छ एरे हो रे अब यो एरेमा पनि हाम्रो एकैचोटि ओर र एन्ड हामी दुवै पठाउँदैन है यो जुन युजरमा एकैचोटि यो एन्ड र ओर दुवै एकैचोटि पठाउँदैन यो पठायो भने हाम्रो एरर आउन सक्छ। सो एन्ड आयो भने अथवा ओर आयो भनेको लागि हामी काम गर्छौँ। सो अहिले सबभन्दा पहिला एन्ड आयो रे मानौ इफ इज सेट ओके ओके सबभन्दा पहिला यो अघिको कोड यति राखेँ एन्ड रे हैन यति कोडलाई मैले कपी गरेँ है त कट गरेँ इज सेट यतिलाई सेट गरेको छ एन्ड इज एन इम्प्टी छ ठिक छ यो भनेको के हो भन्दाखेरि हामीले यो युजर्स टेबलबाट यो कोड हामीले पठाएको छ भने अब यो भित्रकोबाट यति डेटाबाट त हामी वेयर क्लज लेख्नु पर्यो नि ठिक छ वेयर क्लज लेख्नु पर्यो। सो अब हामी के गर्छौँ भन्दाखेरि यो ठाउँमा हामी के गर्छौँ भन्दाखेरि एउटा अघि जस्तै एउटा डलर कोल अंडरस्कोर एन्ड हैन के होइन भने डाटा अंडरस्कोर एन्ड गर्दा पनि भयो। सो यसमा एउटा एरे क्रिएट गरिदियो ठिक छ एउटा इम्प्टी एरे क्रिएट गरिदियो हैन इम्प्टी एरे क्रिएट गरिदियो। सो यसमा पनि फर इच लुप लगाए यहाँ यो भ्यालु ठिक छ डलर आर्स को वेयर को एन्डमा यहाँनिर छ कोलम नेम ओके भ्यालु। सो यो एउटा एरेमा मैले के गरिदिएँ भन्दाखेरि अब अघिकै कुरा कोड ठिक छ यो कोड मैले यहाँ लेखिसकेको छ हैन ओके यो कोडलाई मैले कपी गरेँ है त पेस्ट ठिक छ कोल अंडरस्कोर एन्डमा चाहिँ मैले कोलम नेम इक्वल टु कलन कोलम नेम। सो यसरी मैले एउटा एरे क्रिएट गरिदिएँ। अब यो एरे क्रिएट गरिदिएर हामी के गर्छौँ भन्दाखेरि एरे त क्रिएट गर्यो अब यसलाई जस्ट सिम्पली हामी कन्क्याटिनेट मात्र गर्ने काम गर्छौँ। यहाँ जसरी कन्क्याटिनेट गर्यो त्यसरी नै हामी कन्क्याटिनेट मात्र गर्ने काम गर्छौँ ठिक छ ओके अब यहाँ कोलम होइन कोलम अंडरस्कोर एन्ड भयो ठिक छ यति गर्यो भने अब कोलम वेयर भित्र एन्ड भन्ने एरेमा आएको जुन एरे छ एसोसिएटिभ एरे छ कोलम नेम इक्वल टु भ्यालु त्यसलाई चाहिँ हामीले हाम्रो क्वेरीमा राखियो। यस्तो गर्दाखेरि हाम्रो एन्डमा मात्र आयो है तर हाम्रो के आएन भन्दाखेरि हेर्नुहोस् है यहाँदेखि यहाँसम्मको कोड चाहिँ आयो यहाँनिर एन्ड राखेर बट हाम्रो वेयर राखेर आएन। अब यहाँनिर यहाँ चाहिँ एन्ड राखेको छैन है यहाँ एन्ड राखिदिनु होला एन्ड राखेको छैन है। सो हाम्रो के आयो भन्दाखेरि यहाँदेखि यहाँसम्मको चाहिँ आयो है यतिसम्म आयो तर वेयर हामीले राखेनौँ कि अब यो वेयर चाहिँ हाम्रो यो एन्ड होस् या ओर होस् दुवैलाई चाहिन्छ। सो यहाँ डलर डिस्को ओके डलर डिस्को एसक्युएलमा हामीले एपेन्ड गरिदियो के वेयर भनेर ठिक छ वेयर भनेर हामीले यति एपेन्ड गरिदियो त्यसपछि त वेयर पनि आयो अनि यो पनि आयो ठिक छ यो एन्डको लागि भयो भने यसैलाई कपी गरेँ यही कुरालाई तल पेस्ट गरेँ यो अब ओरको लागि ठिक छ कन्ट्रोल डी गरौँ डी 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 ओके यतिलाई ओर गरौँ। सो वेयरमा सेट भएको छ इम्प्टी छैन भने एउटा कोलम ओर भने एउटा नयाँ एरे बनाए त्यही ओरमा फर लुप लगायो कोलम नेममा भ्यालु राखेर त्यसपछि कोलम नेममा यस्तो कलम राखेर यो कुरालाई हामीले एपेन्ड गरिदियौँ अनि त्यसलाई ओरले जोडिदियौँ सबै कुरा। सो एक्चुअली कि एन्ड मात्र काम गर्छ कि ओर मात्र काम गर्छ यसले एन्ड र ओर दुवैमा आयो भने के हुन्छ भन्दाखेरि यो जतिको सबै चाहिँ भयो यो जतिको सबै हुन्न कि अब यहाँ बिचमा तपाईँले अब जोड्ने कुरा लेख्न चाहनुहुन्छ भने यो ठाउँमा लेख्दा पनि हुन्छ नभए म चाहिँ यति मात्र गरिदिन्छु ठिक छ ओके यति गरिसकेपछि हाम्रो के भयो भन्दाखेरि हाम्रो वेयर क्लज पनि
आइसक्यो है यति पनि आइसक्यो ठीक छ यहाँसम्म ठीक छ भने एस लेखिदिनु होला बुझ्दै जाम है यहाँसम्म ठीक छ भने एस लेखिदिनु होला ओके ल ठीक छ त्यसपछि अब हामी अगाडि बढौँ है त अब अगाडि बढ्ने क्रममा हामीले कहाँसम्म पुग्यौँ भन्दाखेरि यहाँदेखि यहाँसम्मको क्वेरी जेनेरेट गर्यौँ सो हो कि होइन एकछिन चेक गरौँ न त हामी युजरमा हामी यसैलाई चाहिँ कपी गरौँ तल पेस्ट गरौँ हैन यतिलाई अब डिकमेन्ट एक्चुअली गरौँ अहिले हामी यो अर्को हैन एन्ड को मात्र राख्छौँ ठीक छ कोलम नेमलाई यसो गरेर यो भ्यालुलाई पनि यस्तो गरिदिनु 1 यहाँ 1 राख्छौँ ओके यति तल आएको छैन तर पनि यसलाई यतिकै राख्छौँ एसेन्डिङ अथवा डिसेन्डिङमा यता मात्र राख्छौँ ओके यति भयो यति राखेर ओके यसलाई चाहिँ अहिले मलाई कट गरेर म यसलाई चाहिँ तलतिर राखिदिन्छु है त ओके यहाँ होइन यतातिर यो भन्दा तल राखिदिन्छु ओके यति गरेर यो अब आर्गुमेन्ट जुन छ यो आर्गुमेन्टलाई मैले चाहिँ $disको गेट डेटा भने फंक्सनमा $args पठाएर ट्रु पठाए ठीक छ यहीँबाट मैले ट्रु पठाएँ भने अब यो फंक्सनलाई म कहाँबाट कल गर्छु भन्दाखेरि index.php बाट यहाँबाट कल गर्छु डेटा पठाउनु परेन मैले उता केही लिएन सो यति राखेर मैले अब मेरो यो जुन छ यसलाई रन गरिदिए भनेपछि यता सिन्ट्याक्स एरर अर्डरमा आएर छ एक्सपेक्टिङ दिस अन लाइन नम्बर 21 user.php मा ओके लेट्स सी user.php मा लाइन नम्बर 21 मा यो ठाउँमा ओके यो त कमा बढी भयो जस्तो लाग्यो सो यसलाई रिलोड गरिदियो ओके फेरि एरर छ एक्सपेक्टिङ दिस भनेर भनेको छ ओके यो ब्र्याकेट चाहियो यसलाई कहाँ ब्र्याकेट छ मैले यो एरे यहाँनिर क्लोज भयो यो अर्डर यहाँनिर ओके यहाँनिर कमा छुट्यो है त यो एरेको लागि यहाँ कमा यसको भ्यालुको लागि यहाँ कमा यसको भ्यालुको लागि यहाँ कमा यसको भ्यालुको लागि यहाँ कमा छैन ओके ठीक छ ओके यति गर्यो भने फेरि आयो 139 मा 139 मा database.php मा यो चाहियो ओके database.php 139 ओके यहाँनिर यता सेमिकोलन छुट्याएर छ ठीक छ अब अरु त ठीक छ होला सो यति गरेर मैले यहाँनिर यो जुन इज दाइ छ यसलाई यो डलर डेटा अहिले यसमा चाहिन मैले डिलिट गरिदिएँ है सो यति गर्यो यो वेयरसम्म मात्र राखेँ डलर डेटाको जुन माथिबाट कपी गरेको थियो त्यो चाहिँ मैले त्यही राखिदिएँ सो यहाँ आउँदाखेरि मेरो अझै एरर छ database.php मा लाइन नम्बर 146 मा 143 मा पनि ओके यहाँ नि चाहियो 146 मा ओके ठीक छ यति भएपछि ओके 171 र 172 रे 171 ओके यहाँ त ठीक छ जस्तो लाग्यो है column underscore or यसको लागि और यहाँ column underscore and यसको लागि and ल यसको लागि ठीक छ है यहाँनिर ठीक छ है ओके यो ठाउँमा भन्नुभयो हो call underscore or ओके यो ठाउँमा चाहिँ हो ठीक छ ल यति भइसकेपछि हाम्रो यसलाई रन गर्ने अझै लाइन 58 मा एरर के हो धेरै एरर आयो त लाइन 158 मा ओके यहाँनिर फेरि सेमिकोलन नै छुट्याएको छ ओके हेर्नुस् है सेलेक्ट हाम्रो जुन आइडी पठाएको छ आइडी फ्रम युजर्स टेबल अब यहाँनिर सेट एउटा बढी आएछ त्यो हामीले साइड डिलिट नगरेको होला युजर्स टेबलमा यो युजर्स भनेर राखेपछि सेट एउटा डिलिट नगरेको होला यसलाई हटाऊ ठीक छ अब वेयरमा
column name is equal to column name 1 is equal to column name 1. So यसरी हाम्रो SQL जेनेरेट भयो यो सेट यता चाहिँ बढी आएछ यो अहिले हामी हटाउँदा यसरी हाम्रो SQL जेनेरेट भयो. सो यो ठीक छ है यो ठीक छ. यो कहाँबाट आएको भन्दाखेरि यो ठाउँमा मैले सेट यता बढी राखे. ओके यति भइसकेपछि यो युजरमा मैले यो एनमा नगरिकन यो ओरमा गरे भने त हाम्रो यो क्वेरीमा चेन्ज आउनु पर्यो है. यो क्वेरीमा यो सेट हट्नु पर्यो यो एनको ठाउँमा ओर आउनु पर्यो. सो लेट्स चेक सेट हट्यो एनको ठाउँमा ओर आयो. सो हाम्रो यहाँ एनको लागि पनि मिलिरहेको छ ओरको लागि पनि मिलिरहेको छ भन्ने कुरा बुझियो है. यति गरिसकेपछि अब म फेरि database.php मा गए. अब हाम्रो यहाँसम्मको काम सक्यो. सो यो अर्डर बाईमा चाहिँ म अब के राख्छु भन्दाखेरि ओके यहाँनिर जाउँ अर्डरिङको लागि ordering int ठीक छ. ओके यसको लागि चाहिँ if $args मा ordered हुन्छ. यो अर्डरलाई चाहिँ सबभन्दा पहिला सेट गरेको छ कि छैन अनि इम्प्टी छ कि छैन. सो सेट गरेको छ इम्प्टी छ कि छैन यति चेक गर्यो. ठीक छ यति चेक गर्यो है. हाम्रो कसरी आउँछ अर्डर आउँछ. अब यसमा इम्प्टी छैन भने इफ यो भ्यालु यसमा आएको भ्यालु इक्वल टु हाम्रो DESC डिसेन्डिङ अर्डर छ भने हामी यसमा चाहिँ $dis को SQL मा चाहिँ कन्क्याटिनेसन गरिदिन्छौँ. के भनेर कन्क्याटिनेसन गर्ने यता स्पेस अर्डर बाई यहाँ कोलम नेम हुनु पर्यो तर हामी कोलम नेम सबै कोलम नेमको लागि दिँदैन अहिलेलाई आइडी को लागि मात्र दिन्छौँ. हामी आइडी को आधारमा मात्र हामी चाहिँ अर्डरिङ गर्छौँ. सो यो ठाउँमा DESC हाल्दियो. ठीक छ यदि यो अर्डर इक्वल टु DESC छ भने ठीक छ. अब होइन भने एल्स गरिदिए हैन एल्स गरिदिए यहाँ चाहिँ अब यही कुरालाई कपी गरेर यो ठाउँमा पेस्ट गरिदिए यहाँ चाहिँ ओके यसलाई चाहिँ सरी यसलाई चाहिँ ASC गरिदिए. ठीक छ यदि हाम्रो यो सेट छैन भने पनि अब यसलाई अर्डरिङ गरिदियो भने एल्समा सेट छैन भने हाम्रो डिसेन्डिङ अर्डरमै गर्ने है त हामीले. ठीक छ डिसेन्डिङ अर्डरमै गर्ने. अब यो किन डिसेन्डिङ अर्डरमै गर्ने भन्ने कुरा अहिले म भनौँला एकछिनमा. ठीक छ ओके यो एसेन्डिङ अर्डरमा राख्ने भनेर उसले भन्यो भने एसेन्डिङ अर्डरमा डिसेन्डिङ अर्डरमा राख्ने भनेर भन्यो भने डिसेन्डिङ अर्डरमा यो सम्म त बुझ्नु भयो होला तपाईले. बट यो बाइ डिफल्ट मैले डिसेन्डिङ अर्डरमा राखेको छु. यतिकै नर्मली बुझ्दा त मैले एसेन्डिङ अर्डरमा राख्नु पर्ने हो नि हैन तर मैले यहाँ डिसेन्डिङ अर्डरमा राखेको छु. सो यसमा किन भन्दाखेरि यसको रिजन के हो भन्दाखेरि हाम्रो जुन वेबसाइटमा हामी डेटा राख्छौँ डेटा राख्दाखेरि हामीले रिट्राइभ गर्दाखेरि हाम्रो वेबसाइटमा भनौँ न यता न्युज पोर्टल वेबसाइटमा रिसेन्ट न्युज आउँदाखेरि हुन्छ कि सबभन्दा पुरानो न्युज आउँदाखेरि हुन्छ. अभियसली हामीलाई रिसेन्ट न्युज आउनु पर्ने हो नि. सो रिसेन्ट न्युज अब हामीले आइडी को आधारमा राख्दाखेरि रिसेन्ट न्युजको आइडी सबभन्दा ठुलो हुन्छ हैन. रिसेन्ट न्युजको आइडी सबभन्दा ठुलो हुन्छ. सो डिसेन्डिङ अर्डरमा बाइ डिफल्ट आयो भने जहिले पनि हाम्रो रिसेन्ट डेटाहरू मात्र आउने भएकोले हामीले अर्डर बाइ आइडी इक्वल टु डिसेन्ट भनेर डिसेन्डिङ अर्डरमा राखेको हो. सो अर्डरिङको 80 भयो. ठीक छ अर्को छ लिमिट है. लिमिटको राख्दाखेरि इफ इज सेट हैन $args मा भएको ओके लिमिटमा यो सेट भएको छ कि छैन यो भेरिएबल सेट भएको छ कि छैन चेक गर्यो. ठीक छ अनि यो सेट भएको छ एम्प्टी छैन भने मात्र हामी के गर्छौँ भन्दाखेरि $dis मा चाहिँ के गर्छौँ भन्दाखेरि SQL मा हामीले कन्क्याटिनेसन गरिदिन्छौँ. के कन्क्याटिनेसन गरिदिँदाखेरि सबभन्दा पहिला एउटा व्हाइट स्पेस राखौँ. ठीक छ यहाँनिर त व्हाइट स्पेस अगाडि पछाडि राखिदिउँ है. व्हाइट स्पेस राखौँ नत्र जोडेर आयो भने हाम्रो एरर हुन्छ. यहाँ पनि राखिदिएँ मैले. हाम्रो लिमिट भनेर लेख्नु पर्यो सबभन्दा पहिला लिमिट. ठीक छ लिमिट अनि अफसेट अनि नम्बर अफ डेटा. सो त्यसपछि कन्क्याटिनेसन गर्ने $dis हैन args मा भएको लिमिटमा भएको के अफसेट. सो अफसेट पहिला आयो त्यसपछि फेरि कन्क्याटिनेट गरे कममा व्हाइट स्पेस राखेर अनि फेरि $args मा भएको लिमिटमा भएको
नम्बर ओके नम्बर अफ डेटा सो यति कुरा गरेर मैले यहाँ कमेन्ट गरिदिएँ ठिक छ ओके यति गरेर मैले यसमा हेरेँ भने अब हेर्नुहोस् है सेलेक्ट दिस column from this table where column name is equal to this column name one name is equal to this ordered by id ascending limit 6,7 भनेर आयो सो हाम्रो यो क्वेरी पुरा जेनेरेट भइसकेको छ है क्वेरी पुरा जेनेरेट भइसकेको छ ओके ओके क्वेरी पुरा जेनेरेट भइसकेको छ अब हाम्रो के गर्न बाँकी छ भन्दाखेरि यो कुरालाई हामीले अब फेरि के गर्न बाँकी छ भन्दाखेरि बाइन्डिङ गर्न बाँकी छ सो अब यहाँसम्म क्वेरी जेनेरेट भयो यो एक्चुअली क्वेरीलाई रन गर्नु छ भने गयो क्वेरीलाई प्रिपेयर गर्यो ठिक छ अब यो भ्यालु बाइन्ड गर्ने ठाउँमा यो भनेको डाटालाई बाइन्ड गरेको थियो त्यहाँको कोड म अहिले एकछिनमा कपी गर्नलाई चाहिन्छ मलाई सो यो जुन छ वेयरलाई जुन गर्नुपर्ने यो स्ट्रक्चर त यही छ नि हाम्रो हैन यो एरेको स्ट्रक्चर त यही छ सो यो एरेको स्ट्रक्चर भएकोलाई चाहिँ मैले कपी गरेँ यहाँनिर पेस्ट गरेँ ओके यति गरिसकेपछि यो बाइन्डिङ गर्ने कुराहरू यहाँदेखि यहाँसम्मको यो भित्रको कुरा हो यहाँदेखि यहाँसम्मको भित्रको कुरा हो सो अब हेर्नुहोस् है वेयर छ कि छैन वेयर एरे हो कि होइन वेयर भित्र एन छ कि छैन है यो कुरा यता पनि हटाइदियो यो नै चाहिएन ठिक छ अब यो एरे होइन भने हामी स्ट्रिङ आयो भने यसको लागि हामीले बाइन्डिङ गरेर बस्नु परेन सो अब एन्डिङको लागि बाइन्डिङ गर्नु पर्यो अनि ओरिजिनल डेटालाई यो एरेलाई चाहिँ बाइन्ड गर्नु पर्यो यो डेटालाई चाहिँ बाइन्ड गर्नु पर्यो सो यसको लागि हामी बाइन्ड गर्ने तरिका सबै यहाँनिर लेखिसकेका छौँ यतिलाई कपी गर्छौँ अनि यहाँनिर पेस्ट गरिदियो ठिक छ यति पेस्ट गरिदियो ओके यति पेस्ट गरेपछि यो डलर डेटामा हाम्रो डलर डेटा रहेन डलर डेटामा यति कुरा चाहिँ म कपी गर्छु डलर डेटामा अनि यतिलाई पेस्ट गरिदिन्छु अनि यति गरिसकेपछि हेर्नुहोस् है यो एरेमा कोलम नेम र भ्यालु भयो जति पनि कोलम नेम आएको छ त्यो कोलम नेमलाई भ्यालुमा अनि फरममा सबै कुरा जस्ताको तस्तै रह्यो ठिक छ यहाँदेखि यहाँसम्म सबै कुरा जस्ताको तस्तै रह्यो ठिक छ ओके यो भयो हाम्रो एनको लागि अब अर्को लागि गर्नु पर्यो भने योदेखि योसम्म मैले कपी गरेँ यो ठाउँमा मैले पेस्ट गरेँ यो ठाउँमा एनको ठाउँमा ओर मात्र राखिदिएँ ठिक छ ओके यो डेटा हाम्रो बाइन्डिङ भयो सो यहाँदेखि यहाँसम्मको डिलिट गरिदिए है ओके हाम्रो भ्यालु स्टेटमेन्टलाई त अब प्रिपेयर गरेर बाइन्ड गरेर एक्जिक्युट गरिसक्यो भन्दाखेरि अब त्यहाँबाट डलर डिसको हाम्रो स्टेटमेन्ट युज गरेर हामी के गर्छौँ भन्दाखेरि फेच अल गर्छौँ फेच सबै डेटा गर्छौँ यसमा पिडिओको कलन युज गरेर के गर्छौँ फेच अब्जेक्ट गर्छौँ ठिक छ फेच अब्जेक्ट गरेर यहाँबाट आएको जति पनि डेटा छ त्यो डेटा डलर डेटामा राखिदिन्छौँ होइन ओके अनि यही डेटालाई हामी रिटर्न गरिदिन्छौँ है यही डेटालाई रिटर्न गरिदिन्छौँ यो फङ्सन हामीले कहाँबाट कल गरेको छ युजर डट पिएचपीमा सो यहाँबाट जे आयो त्यसैलाई पनि रिटर्न गरिदिएँ ओके ठिक छ ओके मैले यहाँनिर अब एउटा राखेँ ओके कलममा युजर नेम यता राखेँ युजर नेम यता राखेँ ठिक छ ओके यति मात्र राखेँ मैले होइन आइडी इमेल पासवर्ड लिने यो एसेन्डिङ डिसेन्डिङ केही राखेन मैले ओके यति राखेँ मानौँ अब हेर्नुहोस् है यो गेट युजर बाई आइडी भनेको छ है यो गेट युजर बाई आइडी भन्दाखेरि मैले आइडी युज गरेर सबै डेटा ठिक छ अब यो फिल्ड्स हटायो भने मेरो के हुने भयो हेर्नुहोस् है सबभन्दा सुरुमा यति हटायो भने फिल्ड्स हटायो भने मेरो यहाँनिर हेर्नुहोस् है एस्ट्रिक आउँछ है फिल्ड्समा यहाँनिर एस्ट्रिक आउँछ यो फिल्ड्स भने कोलममा केही डेटा आएन भने हाम्रो एस्ट्रिक आउँछ सो मलाई सबै डेटा चाहियो त्यही भएर मैले फिल्ड्स भन्ने कोलम नै हटाइदिएँ वेयरमा ओके यहाँ ओर राख्दा पनि यहाँनिर एउटा डाटा हुँदाखेरि ओर राख्दा पनि भयो एन राख्दा पनि भयो केही फरक परेन र यो युजर नेममा भ्यालु चाहिँ अब हाम्रो डेटाबेसमा के भ्यालु छ एउटा खोप भन्ने छ उसलाई सो यता हेरौँ एउटा खोप भनेको छ एउटा एडमिन भनेको छ सो यो भ्यालुको आधारमा म खोपको डेटा निकाल्ने ल ओके एडमिनकै निकालिदिउँ ठिक छ युजर नेम यसको लिएर अथवा युजर नेम भन्दा पनि इमेलबाट गरौँ है किनकि ओके इमेल होइन आइडीबाटै गरौँ कन्फ्युज धेरै भयो है किनकि हामी गेट युजर बाई आइडी छौँ त्यही भएर आइडीको भ्यालु आइडी इज इक्वल टु
1 भएको जति सबै डेटा ताने अथवा यहाँबाट $user underscore id माग्ने यहाँनिर $user id ओके अब यो गेट युजर बाइ आइडी ले के गर्ने भयो भन्दाखेरि हामीलाई यो जसको आइडी जुन आइडी हामीले यसमा पास गर्यो त्यो आइडी पास गरेको त्यो आइडी जसको हो त्यसको चाहिँ हाम्रो कम्प्लिट डेटा यहाँबाट हामी रिट्राइभ गर्न सक्छौँ ठीक छ अब यहाँनिर चाहिँ $is_die is equal to false गरिदिए यहाँनिर त्यही कुरा राखिदिए $is_die ठीक छ ओके यति फंक्सन के को लागि क्रिएट गरेको थियो त्यो तपाईले बुझ्नु भयो होला ठीक छ यो गेट युजर बाइ आइडी को आधारमा युजर गेट गर्नको लागि वेयर id is equal to user id ठीक छ यति कुरा गरेर हामीलाई गराएपछि हाम्रो डेटा आउनु पर्यो ठीक छ अब आउँछ कि आउँदैन त्यो पनि हेरौँ ओके यहाँबाट यति गरेपछि यहाँबाट $data आउँछ $data आउँछ सो $datas गर्दियौ त्यति गरेपछि डिबगरमा चाहिँ $datas गरिदियो भने ओके अब एकछिन हाम्रो क्वेरी एकछिन रन गरी हेरौँ सो यहाँबाट के एरर आउँछ अब ओके टु फ्यू आर्गुमेन्ट टु फंक्सन गेट युजर बाइ आइडी ओके युजर बाइ आइडी मा मैले यहाँनिर पठाइन सो यहाँनिर युजर 1 आइडी 1 हुँदाखेरिको है आइडी 1 हुँदाखेरिको मैले यहाँनिर मागे भने ओके हेर्नुस् है यहाँनिर डेटा सबै आइपुगेको छ है मेरो एडमिन यो सबै पासवर्ड पनि सबै डेटाहरु आइसकेको छ ओके आस्क भनेर यो क्वेशन सोध्नु भयो कि यो नबुझेर सोध्नु भयो कि के भन्नु भयो ओके आस्क भन्नु भएको छ यो हेर्नुस् है यो आर्गुमेन्ट्स भनेको हामी के गर्छौं भन्दाखेरि आर्क्स छुटेको भने होइन आर्क्स छुटेको हैन हेर्नुस् है यो आर्क्स जुन छ अब यो database.php मा चाहिँ के आको छ है यो database.php मा यो आर्गुमेन्ट्स मा के आएको छ त्यसको आधारमा हामी एसक्यूएल जेनेरेट गर्छौं अब हामीले यो युजर गेट युजर बाइ आइडी गर्दाखेरि हामीलाई त युजरको आधारमा मात्र आइडी निकाल्नु पर्ने सो यो आइडी मात्र युज गरेर हामी क्वेरी जेनेरेट गर्छौं हैन क्वेरी जेनेरेट गर्छौं अब हामीलाई के थाहा छ भन्दाखेरि आइडी बाट चाहिँ एउटा आइडी भनेको त युनिक हुन्छ प्राइमरी की त युनिक हुन्छ सो आइडी पठाएपछि एउटै मात्र डाटा आउँछ भन्ने कुरा हामीलाई थाहा भइसकेपछि यहाँ अब हामीले लिमिट लेख्नु परेन एसेन्डिङ डिसेन्डिङ केही लेख्नु परेन हामीलाई सबै डेटा चाहिने भएकोले यहाँनिर हामीले यो फिल्ड्स पनि लेख्नु FIELDS सो अब फिल्ड्समा मानौ यहाँनिर मैले अब मलाई चाहिने मानौ युजर नेम चाहिने रे इमेल चाहिने रे पासवर्ड चाहिने रे सो यति मात्र चाहिने भनेर मैले लेखिदिए भने हेर्नुस् है यसलाई रन गर्छु ओके एरर आयो होला सायद कन्फिग ओके पासवर्ड छैन रे है पासवर्ड छैन भनेर एरर दिएको छ सो यो युजरमा पासवर्ड ओके यति गर्यो भने यसलाई रन गर्ने भने हेर्नुस् है हामीले जे फिल्ड्सको नेम दिएको छ त्यो मात्र आयो कि अब त्यसलाई अलिकति चेन्ज गरेर हामीलाई जस्तो खाले डेटा चाहिन्छ त्यस्तो खाले मात्र डेटा छ है सो यसरी चाहिँ हामी अब क्वेरी जेनेरेट गरेर डेटा तान्छौं है ओके यतिसम्म तपाईले बुझ्नु भयो होला बुझ्नु भएन भने चाहिँ क्वेशन गर्नु सो हामीले एड गर्ने र गेट युजर बाइ आइडी गर्ने यो दुईटा कुरा चाहिँ हामीले हेरिसक्यौं हाम्रो डेटाबेसमा के डेटा छ हेरौं ओके दुईटा डेटा छ ठीक छ ओके अब यो डेटा चाहियो भने हामी सिम्पली के गर्न सक्छौं भन्दाखेरि यो लगलाई हटाइदिए index.php मा यो यसको आइडी के छ 3 छ कि 2 छ यहाँनिर 3 छ कि 2 छ त्यसको आधारमा अब यहाँनिर 3 छ 3 नै राखेको छु अब यसको आधारमा यसकै डेटा आउँछ सो यसरी हामीले चाहिँ डेटा तान्न सक्ने भयो युजरको डेटा आइडी को आधारमा तान्ने भनेर यसरी हामी तान्न सक्ने भयो सो हामीले त आइडी को आधारमा डेटाहरु तान्न सक्छौं इमेलको आधारमा डेटाहरु तान्न चाहिएको हुन सक्छ अब इमेलको आधारमा डेटा तान्नु पर्ने अवस्था आयो भने हामी के गर्छौं भने सिम्पली यो एउटा फंक्सन हो कि यसलाई हामी के गर्छौं भने कपी गर्छौं पेस्ट गर्छौं गेट युजर बाइ आइडी को ठाउँमा यहाँनिर इमेल गर्दियौं यहाँनिर इमेल भनेर राख्दियौं त्यसपछि यो ठाउँमा इमेल भनेर राख्दियौं यो युजर आइडी को ठाउँमा इमेल सो यति गरेर अब मैले इन्डेक्समा चाहिँ यो आइडी को ठाउँमा इमेल गरेर यो इमेल चाहिँ मैले अब यहाँबाट इमेल पठाउन पास गर्नु पर्यो admin@magazine.com भनेर मैले राखिदिए भने त्यसको
रिलेटेड डेटा आउनु पर्यो हैन रिलेटेड डेटा आयो नि यसको आधारमा सो यसरी चाहिँ हामी डेटाहरू तान्ने काम गर्छौँ है यो भयो अब हाम्रो एड डेटा र सेलेक्ट डेटा यो दुईटाको भयो अब हामी CRUD मा अपडेट डेटाको लागि जाउँ है त ओके अपडेट डेटाको लागि जाउँ है त ओके यसलाई मैले कमेन्ट यसरी गरिदिए ठिक छ यति गरिदिए अनि यसलाई पनि यति गरिदिए ओके यति गरिसकेपछि यहाँ मैले अर्को एउटा प्रोटेक्टेड फङ्सन गरेँ ओके यहाँनिर अपडेट डेटा भनेर अब अपडेट गर्दाखेरि हेर्नुहोस् है हामीले बुझ्नुपर्ने अपडेट गर्दाखेरि हामीले नयाँ डेटा पनि पठाउनु पर्छ सो डलर डेटा भनेर मागे उता युजरले जे डेटा पठायो त्यो डेटा हामी अपडेट गर्छौँ अर्को भनेको हामी के हुन्छ भन्दाखेरि यसमा कुन डेटालाई अपडेट गर्ने भन्ने कुरो त आर्गुमेन्ट्सहरू चाहियो नि वेयर दिस भनेर हामीले गर्नु पर्यो नि हैन अब यसमा चाहिँ यसको आर्गुमेन्ट्स चाहिँ लेख्ने तरिका चाहिँ यो लेख्ने तरिका चाहिँ यसरी नै हो बट यसको लागि चाहिँ यो वेयर मात्र आउँछ है यसको लागि चाहिँ वेयर मात्र आउँछ अपडेटमा चाहिँ वेयर मात्र आउँछ किनकि त्यसमा लिमिट सिमिट केही आउँदैन ठिक छ अनि डलर इज अंडरस्कोर डाई इज इक्वल टु फल्स ओके यति गरिसकेपछि मैले के गर्छु भन्दाखेरि यसमा भएको ओके यो भन्दा पनि पहिला चाहिँ यसको यहाँनिर ओके यसको एसक्यूएल लेखौँ पहिला अपडेट के आउँछ यसको एसक्यूएल के हो भन्दाखेरि अपडेट टेबल नेम कुन टेबल अपडेट गर्ने सेट गरेर यहाँनिर कोलम नेम इक्वल टु इज टु कोलम नेम है अनि फेरि कमा कोलम नेम इक्वल टु इज टु कोलम नेम ठिक छ अनि यहाँनिर वेयर क्लज हुन्छ ठिक छ यहाँ पनि कोलम नेम इक्वल टु इज टु कोलम नेम ठिक छ कोलम नेम इक्वल टु इज टु कोलम नेम ओके अब हेर्नुहोस् है यो कोलम नेम पनि एउटै टेबलको यो कोलम नेम पनि एउटै टेबलको है हामीलाई यति त थाहा छ नि यो कोलम नेम पनि यही टेबल नेमको यो कोलम नेम पनि यही टेबल नेमको तर यसरी गर्दाखेरि यहाँ पनि एउटै कोलम यहाँ पनि एउटै कोलम यहाँ पनि इमेल भन्ने कोलम यहाँ पनि इमेल भन्ने कोलम आयो भने यहाँ पनि इमेल आउँछ यहाँ पनि इमेल आउँछ पछि बाइन्ड गर्दाखेरि यसलाई यो पनि इज टु इमेल हैन अब लेखेर हेर यो पनि इज टु इमेल यो पनि इज टु इमेल आयो भने बाइन्डिङ गर्दाखेरि यसलाई बाइन्ड गरेको कि यसलाई बाइन्ड गरेको त कन्फ्युज हुन्छ नि सो हामी के गर्छौँ भन्दाखेरि यसको लागि चाहिँ कोलम नेममा यता यस थपिदिन्छौँ ठिक छ यसरी बाइन्ड गर्दाखेरि यस भएको चाहिँ हाम्रो अब यो यसको लागि भयो यो के भन्छ डलर डेटाको लागि भयो अनि यस नभएको चाहिँ हाम्रो के को लागि भयो डलर आर्ट्स वेयर्स क्लजको लागि भयो ठिक छ यो किन गरेको यस किन थापेको यो बुझ्नु भयो होला सायद हैन यदि बुझ्नु भएन भने प्लिज कमेन्ट गरिदिनु होला है कमेन्ट गरिदिनु होला जुन ठाउँमा बुझेन त्यो ठाउँमा कमेन्ट रेज गर्नु होला अब अगाडि बढ सो अब मैले फेरि हामीलाई त यसैबाट धेरै कुराहरू युज गर्न सकियो नि हैन अब यो जुन छ यो डलर डेटा भन्ने आर्गुमेन्ट्सबाट यो एड वाला फंक्सनबाट हामी युज गर्न सक्छौँ यो कुरा हामी यो अपडेट वाला फंक्सनबाट हामी युज गर्न सक्छौँ सो यो यसैबाट हामी कपी पेस्ट गर्छौँ सबभन्दा सुरुमा मैले के गर्दाखेरि ओके एडबाट मैले डेटा ताने खोजेँ है त सो यसलाई मैले कमेन्ट यति डेटालाई मैले कपी गरेँ ठिक छ कपी गरेपछि यो ठाउँमा मैले पेस्ट गरेँ ओके सबभन्दा सुरुमा यहाँनिर हेर्नुहोस् है इन्सर्ट होइन यहाँनिर के चाहियो अपडेट भनेर चाहियो अपडेट पछि टेबल नेम चाहियो सो टेबल नेम यहाँनिर आएको छ टेबल नेम ठिक छ त्यसपछि टेबल नेममा सेट चाहिने हो त्यो सेट पनि आएको छ ठिक छ यति काम हाम्रो भइसक्यो यहाँसम्ममा ठिक छ अनि हामीले डेटा सेट गर्नुपर्ने हो त्यो डेटा पनि यसैले सेट गरिदिन्छ हामीले केही गरेर बस्नु पर्दैन यो भनेको पहिला जे गरेको त्यही हो सो यहाँसम्म एउटा भयो तर मैले एस एउटा थाप्ने भनेको थिएँ यो एस एउटा यो ठाउँमा थाप्दिनु ठिक छ है यो ठाउँमा थाप्ने हो सायद कन्फ्युजन हुँदैन होला कोलम नेम इज टु कोलम्स नेमको पछि एस एउटा थाप्दिने ठिक छ ओके यति गरिसकेपछि हाम्रो क्वेरी कहाँसम्म आयो भन्दाखेरि यहाँदेखि यहाँसम्म आयो अब वेयर क्लजको क्वेरी लेख्न बाँकी छ सो अब यहाँ वेयर क्लजको क्वेरी लेख्नको लागि मैले यो गेट डेटाको ठिक छ यो वेयर जति मैले सबैलाई मैले कपी गरेर मैले तल यो अपडेटमा चाहिँ यो ठिक छ यहाँनिर मैले पेस्ट गरेँ है सो यति गरेपछि मेरो के भन्दाखेरि वेयर पनि आयो यो वेयरको लागि सबैले यसैले काम गर्छ
अनि यो डेटाको लागि सबैले यसैले काम गर्छ टेबल नेम यो राख्ने भयो अपडेट यो राख्ने भयो भनेपछि मेरो यो क्वेरी पुरै जेनेरेट भइसक्यो है क्वेरी पुरै जेनेरेट गरिसक्यो अब मलाई के गर्न बाँकी छ भन्दाखेरि त्यसलाई सबभन्दा पहिला प्रिपेयर गर्नुपर्ने त्यो पनि यहाँ अलरेडी छ अनि भ्यालु बाइन्ड गर्नुपर्ने भ्यालु बाइन्ड गर्ने बेला मैले यो डलर डेटाको लागि चाहिँ के गर्ने भनेर भनेको थिएँ भन्दाखेरि एस एउटा थाप्ने भनेर भनेको थिएँ सो यो कोलम्स नेम पछि यो ठाउँमा कन्क्याटिनेट गरेर यस एउटा थाप्दियो ठिक छ यहाँ पनि स्मल एस छ होला स्मल एस छ तल पनि स्मल एस छ ओके यति गरे अब यो भनेको भ्यालु बाइन्ड यो भनेको डलर डेटाको लागि मात्र बाइन्ड गरे अब यो वेयरको लागि पनि बाइन्ड गर्नु पर्यो सो वेयरको लागि बाइन्ड गर्नको लागि हामीसँग कहाँनिर छ भन्दाखेरि ओ यहाँनिर छ वेयरको लागि बाइन्ड गर्नको लागि हैन वेयरको लागि बाइन्ड गरेको छ नि हामीले सो यही कपी गरेँ मैले है यसैलाई मैले कपी गरेँ ओके ठिक छ नि यो वेयरको ओके ठिक छ यसैलाई मैले कपी गरेँ यहाँनिर मैले पेस्ट गरेँ ठिक छ भ्यालु बाइन्ड पनि भयो त्यसपछि एक्जिक्युट पनि भयो त्यसलाई रिटर्न सक्सेस पनि गरिदियो ओके ठिक छ यो हाम्रो के को लागि भयो भन्दाखेरि यो भनेको हाम्रो अपडेटको लागि भयो हैन अपडेट फंक्सनको लागि भयो ओके ओके अपडेटको लागि पनि भयो ठिक छ अब यसलाई यहाँ युजर्सबाट युज गर्नु पर्यो सो मैले एउटा यहाँनिर एउटा फंक्सन बनाएँ पब्लिक भनेर फंक्सन बनाएँ ओके अपडेट युजर बाई इमेल ठिक छ इमेलको आधारमा हामी कुनै पनि युजरलाई अपडेट दिन्छौँ ओके डलर इमेल ठिक छ डलर इमेल भन्दा पनि पहिला डलर डेटा लियौँ अनि इमेल लियौँ ठिक छ डलर इच अंडरस्कोर डाईमा फल्स एज अ डिफल्ट डेटा लियौँ ठिक छ यति गर्यौँ यति गरेपछि अब इमेलको आधारमा गर्ने भए यो कुरा जस्ताको तस्तै हुने भयो ठिक छ यो कुरा जस्ताको तस्तै हुने भयो तर यो फिल्ड्स हामीलाई चाहिएन हैन वेयरको मात्र हुन्छ भनेको थिएँ सो वेयरको लागि मैले इमेल यहाँ लेखेँ यो ठाउँमा एन लेख्दा पनि ओर लेख्दा पनि केही फरक पर्दैन किनकि यहाँ एउटा डेटा एउटै मात्र डेटा छ है सो यो आर्गुमेन्ट्स मेरो भयो हैन यसको आधारमा मैले आर्गुमेन्ट जेनेरेट गरेँ डेटा उतैबाट आयो सो मैले डलर डिस्कको के हाम्रो अपडेट डेटा यो भनेको यो फंक्सन अपडेट डेटा भने यो फंक्सनलाई मैले यहाँबाट कल गरेँ कल गरेर यसमा सबभन्दा पहिलो प्यारामिटर डलर डेटा हो जुन चाहिँ उताबाट आउँछ अब्जेक्टबाटै आउँछ अर्को छ डलर आर्क्स अर्को छ डलर इज अंडरस्कोर डाई सो यसबाट जे डेटा आउँछ त्यो डेटालाई मैले रिटर्न गरिदिएँ है त ओके ओके रिटर्न गरिदिएँ ठिक छ अपडेट युजर बाई इमेल आएपछि अब अपडेट गर्नु पर्यो हैन अपडेट गर्नु पर्यो अब हामीले यो इन्डेक्समा चाहिँ यसलाई चाहिँ मैले अपडेट युजर बाई गेट युजर बाई भन्दाखेरि यो यसलाई कपी गरेर ओके यसमा कपी गरेर यसलाई कपी गरेँ अनि मैले यो ठाउँमा अपडेट युजर बाई इमेल गरेँ इमेल चाहिँ यो छ ठिक छ admin@magazine.com मा मैले अपडेट गरेँ अब के गरेँ भन्दाखेरि यसलाई चाहिँ चेन्ज गरिदिएँ ओके खोपोको ठाउँमा मैले के राखेँ भन्दाखेरि ओके खोपा नै राखेँ है त हेर्नुहोस् है हाम्रो सबभन्दा पहिला यो टेबलमा के छ admin@magazine.com यो छ उसको यो जुन युजर नेममा एडमिन छ एडमिनलाई मैले खोपा राखिदिन्छु अब अनि यसमा जुन यो अब भनौँ न अब यता टोकन सेट गरिदिन्छु म ठिक छ अहिले यता कुनै र्यान्डम यता टोकन सेट गरिदिन्छु है त सो यसमा मैले खोपा राखिदिएँ रोल भन्दा पनि यहाँ सेसन अंडरस्कोर टोकन यता सेट गरिदिन्छु टोकन सेट गरिदिन्छु यसमा चाहिँ र्यान्डमली आएको टोकन दिन्छ नि टोकनाइज ओके टोकन यसको फंक्सन के हो हाम्रो यहाँनिर छ सो यो टोकनाइज भन्ने फंक्सन छ बाइ डिफल्ट 100 लेनको आउँछ यसलाई चाहिँ यहाँनिर मैले त्यो फंक्सन कल गरेर एउटा मैले टोकन जेनेरेट गर्ने कुरा गरेँ ठिक छ ओके यति गरिसकेपछि म फेरि यहाँ गएर यसलाई म रन गरिदिन्छु ओके index.php को लाइन नम्बर 8 मा एउटा एरर आएको रहेछ ठिक छ लाइन नम्बर 8 मा के एरर आयो भन्दाखेरि ओके यहाँनिर यो सेमिकोलन यता बढी भएछ सो यसलाई मैले अब रन गरेँ भने अब टु फ्यु आर्गुमेन्ट भनेर भनेको छ अझै टु फ्यु आर्गुमेन्ट ओके ठिक छ यो भनेको यहाँनिर हामीले यो चाहिँ पठायो तल डलर डेटा त पठाएनौँ नि हामी सो यो छुटे छ ओके यसलाई रन गर्दाखेरि अब यहाँ 1 भनेर आयो यो 1 भनेको हाम्रो अब सक्सेस भनेर आएको हो सो यसलाई मैले रन गर्दाखेरि
हेर्नुहोस् है अघिसम्म यहाँ एडमिन थियो अब खोपो बन्यो सेसन टोकन पनि यता आएर बस्दियो ठिक छ हामीले जे अपडेट गरेको हो अपडेट भयो नि सो हामीले गरेको काम मिलिरहेको छ भनेर बुझ्यो है यतिसम्म केही कन्फ्युजन छ भने नो लेख्नु होला के कन्फ्युजन छ त्यो भन्नु होला है अनि कन्फ्युजन छैन भने अब यस लेखिदिनु होला यदि कन्फ्युजन छैन भने हामी अगाडि बढ्छौँ हामीले क्रटमा क्रिएट गऱ्यौँ हैन इन्सर्ट गर्ने काम गऱ्यौँ अनि अपडेट गर्ने काम गऱ्यौँ अनि पछि यो सरी CRUD मा क्रिएट इन्सर्ट गर्ने काम गऱ्यौँ अनि पछि R को रिड गर्ने काम गऱ्यौँ अनि अपडेट गर्ने काम गऱ्यौँ भर्खर अब डिलिट गर्ने हामी एउटा काम गर्न बाँकी छ है त ओके यस लेख्नु भएको छ ठीक छ है हेर्नुहोस् है यो यसरी हामीले एकचोटि डेटाबेस बनाइसकेपछि पछि हामीले कुनै पनि खालको डेटाबेसको रिलेटेड हामीले काम गरेर बस्नु परेन के है अरू अब यो एकचोटि बनाइसकेपछि तपाईँले जुनसुकै प्रोजेक्टमा पनि युज गर्न सक्नुभयो है सो आज बनाएको काम चाहिँ तपाईँले यदि वेबसाइट बनाउनु भयो भने यसरी नै वेबसाइट बनाउनु भयो भने तपाईँलाई चाहिँ जिन्दगीभर काम लाग्छ है सो यो फङ्सन यो जुन database.php हामीलाई जहिलेलाई काम लाग्छ मैले एउटा बनाएर राखेको छु त्यो बनाएर राखेकै म युज गर्छु के जहिले पनि सो तपाईहरुले पनि त्यसरी नै युज गर्न सक्नुहुन्छ ओके क्रिएट को एड गरौँ सरी रिड को गेट गरौँ अनि अपडेट को अपडेट भइहाल्यो अब हामी डिलिट को एउटा राख्छौं सो प्रोटेक्टेड फंक्शन डिलिट डाटा ओके डाटा डिलिट गर्नलाई चाहिँ के को आधारमा डाटा पठाउनु पर्छ र हामीले डाटा डिलिट गर्नलाई परेन नि हैन डाटा डिलिट गर भनेर यो डाटा पठाउनु पर्छ र परेन नि हामीले आर्गुमेन्ट्स मात्र पठाए पुग्यो $is_die false यतिसम्म केही प्रब्लम छैन ओके यति गरेपछि हामी पहिला यसको एसक्यूएल लेखौं ठीक छ एसक्यूएल यस्तो कस्तो हुन्छ भन्दाखेरि डिलिट फ्रम टेबल नेम अनि यहाँ पछि वेयर क्लास मात्र हुन्छ ठीक छ वेयर क्लास मात्र हुन्छ ओके वेयर क्लास हामीसँग कहाँ छ गेट डेटामा छ हैन गेट डेटामा आर्गुमेन्ट्स पठाएर वेयर छ नि सो यसैको डेटा चाहिँ म कपी गर्छु है त सो यहाँदेखि यहाँसम्मको म कपी गरे जहाँबाट कपी गर्दा पनि हुन्छ है यो हामीले धेरै ठाउँमा लेखिसकेका छौं यसलाई चाहिँ मैले कमेन्ट गरिदिए यहाँ पेस्ट गरिदिए ठीक छ ओके माथिबाट 1 बाइ 1 हेर्दै आम सो सेलेक्टमा हाम्रो डिलिट भनेर चाहियो त्यसपछि यही फ्रम पनि राख्दियौ हैन फ्रम पनि स्ट्याटिक कुरा हो फ्रम पनि राखौं टेबल नेम अब यो यसले फिल्ड्स दिन्छ फिल्ड्सको काम हामीलाई चाहिएन डिलिट गरिदिए त्यसपछि यो फ्रम आइएन नि चाहिएन डिलिट गरिदिए ठीक छ टेबल नेम यसले राख्दिने राखदियो सो हाम्रो यहाँदेखि यहाँसम्म आयो ओ वेयरमा आर्गुमेन्ट जुन आउँछ त्यो आर्गुमेन्ट यसले राखदिन्छ ठीक छ अर्डरिङको कुरा चाहिएन हैन अर्डरिङको कुरा चाहिएन यसमा लिमिटको कुरा चाहिएन सो यति गर्दाखेरि हाम्रो एसक्यूएल जेनेरेट भइसक्यो ठीक छ यति गर्दाखेरि हाम्रो एसक्यूएल जेनेरेट भइसक्यो है डिलिट फ्रम टेबल नेम हैन डिलिट आयो फ्रम आयो अब टेबल नेम यसले दियो अनि वेयरको कुरा यहाँदेखि यहाँसम्म भइहाल्यो इज दाइ भयो त्यसपछि त्यसलाई हामीले प्रिपेयर गर्नुपर्ने प्रिपेयर गर्यो त्यसपछि भ्यालु बाइन्ड गर्नुपर्ने पनि त्यसैले भ्यालु बाइन्ड गरिदिन्छ अनि पछि त्यसलाई एक्जिक्युट गर्यो एक्जिक्युट गरिसकेपछि अब याद गर्नुपर्ने हामीले डिलिट गरिरहेछ डिलिट गर्दाखेरि हामीले फेच गर्नु परेन सो यसलाई मैले डिलिट गरे यसलाई पनि डिलिट गरे अनि यहाँ सिम्पली रिटर्न ट्रु गरिदिए ठीक छ फल्स भयो भने हाम्रो यहाँबाट जान्छ एरर आयो भने फल्स आउँछ यहाँबाट जान्छ है सो यति गरेपछि यो युजर्समा मैले के गरे भन्दाखेरि ओके यसलाई नै मैले कपी गरे ठीक छ यसलाई नै मैले कपी गरे यो ठाउँमा चेन्ज गर्नुपर्ने छ सो डिलिट युजर बाइ इमेल इमेलको आधारमा डिलिट गर्ने ल डिलिट DLET डिलिट युजर बाइ इमेल डाटा चाहिएन हामीलाई इमेल मात्र भयो पुग्यो हैन अब यो वेयर क्लासमा गयो डाटा हामीले यहाँ पनि पठाउनु परेन सो यो अपडेटको ठाउँमा डिलिट डेटा यो डिलिट डेटाले कहाँको रन फंक्सन कलर छ यो भर्खर बनाएको फंक्सन कलर छ हैन डिलिट डेटा भनेर यो फंक्सन कलर छ यो फंक्सनमा आर्गुमेन्ट र इज दाइ मात्र पठाए पुग्छ सो आर्गुमेन्ट र इज दाइ पठाए आर्गुमेन्ट बनाउनु पर्यो आर्गुमेन्ट के को आधारमा बनाउने हामी इमेलको आधारमा डिलिट गर्ने सो इमेल भनेर यहाँ राखेर यो आर्गुमेन्ट बनाइदिए यसो गर्दाखेरि केही प्रब्लम आउँदैन ओके यो फंक्सन रन गर्नु पर्यो यसलाई कपी गरे इन्डेक्समा लगे यसमा राखे सो यसबाट डेटा भनेर आउँदैन यतिकै राखे हैन अब यहाँ केही न केही त रिटर्न हुन्छ हैन तर नि अब हामीले के को आधारमा डिलिट गर्ने म्यागजिनको आधारमा डिलिट गर्ने ओके यो हाम्रो सुपर युजरलाई चाहिँ हामीले डिलिट नगरौँ हैन
सुपर युजरलाई चाहिँ डिलिट नगरौँ। हामीसँग यो अर्को डेटा छ सो यसलाई चाहिँ कपी गरेँ है, तर यहाँबाट चाहिँ कपी नगर्नु होला। कपी गर्न पाइनँ तर अहिलेलाई चाहिँ मैले गरेँ हैन। रियल लाइफमा काम गर्दाखेरि चाहिँ नगर्नु होला। ओके, यसलाई सेभ गरिदिएँ। यति गर्दाखेरि मैले के गरेँ भन्दाखेरि यसलाई यो कोडलाई मैले रन गरिदिएँ, केही एरर छैन। सो यसलाई मैले रन गरिदिँदाखेरि एउटा डेटा डिलिट भएको छ है। ओके, सो यसरी गर्दाखेरि तपाईँलाई यो चारवटा फङ्सन सिकाए जस्तो लाग्छ आज। तर 2टा फङ्सन मात्र सिकाएको हो है, अरू त कपी पेस्ट मात्र हो। एड डेटा र गेट त यो बनाइसकेपछि यो भनेको 10 मिनटको काम हो। यो त अब मैले भर्खर टाइम हेरेको 5 मिनट मात्र लाग्यो। अब यो अलिकति बढी लाग्यो होला, 6-7 मिनट लाग्यो होला, 10 मिनटै लाग्यो होला। यति गर्नलाई 15 मिनट लाग्यो, यति गर्नलाई अलिकति बढी टाइम लाग्यो। ओके, ठिक छ। सो यति गर्दाखेरि हाम्रो डेटाबेसको मोड्युल बनेको छ हैन, डेटाबेसको मोड्युल बनेको छ। अब युजर्स टेबलको लागि कसरी काम गर्ने भनेर तपाईँले यो पनि बुझ्नुभएको छ। ठिक छ, यो युजर्स टेबलको लागि मात्र हो। ओके, तर हाम्रो यो वेबसाइटमा युजर्स टेबल मात्र हुँदैन नि, अरू टेबल पनि हुन्छ नि। सो अरू टेबलहरू पनि हुने भएको कारणले गर्दाखेरि हामी अब अरू टेबलको लागि यहाँबाट नयाँ क्लास क्रिएट गर्छौँ। ठिक छ, यसलाई सेभ गर्छौँ। यसलाई ओके, क्याटेगोरी भने हामीसँग टेबल छ, क्याटेगोरी डट पिएचपी भनेर एउटा यसरी गर्छौँ। अनि यहाँ जुन कोड छ यसैलाई कपी गर्ने कि यसैलाई पेस्ट गर्ने। अब यहाँ यो कोडहरूलाई मात्र अब हामी कहाँ चेन्ज गर्नुपर्ने हो, त्यो ठाउँमा मात्र चेन्ज गर्नु। अब हेर्नुहोस् न, यो त यो ठाउँमा चेन्ज गर्नु पर्ला। ठिक छ, यो एड युजरको ठाउँमा एड क्याटेगोरी राख्नु पर्ला। यो गेट युजर बाई आइडीको ठाउँमा गेट क्याटेगोरी बाई आइडी भनेर राख्नु पर्ला। गेट डेटाको यो गेट डेटा नै भइहाल्यो हैन। यसरी मात्र चेन्ज गर्नु पर्ला। सो यसलाई कन्ट्रोल एफ गरिदिउँ, कन्ट्रोल एफ गरिदिउँ, युजर भनेर राखिदिउँ है, युजर भनेर राखिदिउँ। अनि यहाँनिर यो जुन ए छ नि यो केस सेन्सिटिभ हुन्छ। अल्ट इन्टर गर्यो भने यो युजर्स भन्ने जति सबै सेलेक्ट हुन्छ कि सबै सेलेक्ट हुन्छ। सो यो युजर्सको ठाउँमा क्याटेगोरी राखिदिउँ, क्याटेगोरी राखिदिउँ हैन। अब हाम्रो यो टेबलको नाम क्याटेगोरिज भयो, यो आइएस राखिदिउँ ल। यतिलाई चाहिँ यसरी चेन्ज गरिदिउँ मैले। ठिक छ, ओके। यो अब कन्ट्रोल एफ गरौँ, यो युजर्सको ठाउँमा मैले क्यापिटल यु राखिदिएँ। अनि अल्ट इन्टर गऱ्यो भने सबै सेलेक्ट हुन्छ। यसको ठाउँमा क्यापिटल CATEGOR क्याटेगोरी राखेँ। अब हेर्नुहोस् है, क्याटेगोरी एक्सटेन्ड डाटाबेस क्याटेगोरिज टेबल कन्स्ट्रक्ट। सो एड क्याटेगोरी भयो। ठिक छ, एड क्याटेगोरी गरिदिएँ हैन। क्याटेगोरी एड गर्ने डाटा आउँछ, एड गरिदियो, यसमा केही छैन। एड क्याटेगोरी बाई आइडी, क्याटेगोरीको आइडी आयो। ठिक छ, क्याटेगोरीको आइडी यहाँ राखिदियो। ओके, यहाँ क्याटेगोरी नेम भनेर क्याटेगोरी नेम राखिदियो। अब यो ठाउँमा अब क्याटेगोरी नेम छैन भने अरू के राख्नुपर्ने हो त्यो राख्यो, यो पनि ठिक छ। गेट क्याटेगोरी बाई इमेल, ओके, यो एउटा ठिक छैन। क्याटेगोरीको इमेल हुँदैन, यो एउटा ठिक छैन। सो यो एउटालाई हामीलाई चाहिएन। अब जे चाहिने हो त्यसरी हामीले चाहिँ अब युज गर्न सक्छौँ कि यहाँनिर हैन। अब यति भनेपछि अब गेट क्याटेगोरी बाई इमेल भनेर भनेको छ। गेट क्याटेगोरी बाई यहाँनिर आइडी भएको भए क्या रमाइलो हुन्थ्यो हैन। यहाँनिर अनि आइडी युजर क्याटेगोरी आइडी अथवा आइडी मात्र राख्नु, आइडी मात्र। सो यसरी हामीले थोरै चेन्ज गरेर अब यो भने टेबलको यो हाम्रो युजर्स टेबलको लागि पनि हामीलाई काम लाग्ने भयो। ठिक छ, यो सरी क्याटेगोरी टेबलको लागि पनि हामीलाई काम लाग्ने भयो है। सो अहिलेलाई चाहिँ यतिकै छोडिदिउँ कि यसलाई, ओके, यसलाई पनि अलिकति मिलाइदिउँ न। डिलिट क्याटेगोरी बाई इमेलको ठाउँमा आइडी राखिदिउँ हैन, यसलाई आइडी राखिदिएँ। ओके, आइडी, यसलाई पनि आइडी, यहाँ पनि आइडी राख्नुपर्ने रहेछ, यहाँ चाहिँ छुट्यो ल आइडी। सो यस्तो गऱ्यो भने, यति गऱ्यो भने त यो अब मेरो क्याटेगोरी भन्ने टेबललाई पनि काम लाग्यो नि। क्याटेगोरी भन्ने टेबललाई पनि काम लाग्यो। हामीलाई अब अरू पनि चाहिएन, यति थोरै 2-3 मिनटको चेन्ज, 2-3 मिनटको चेन्ज गर्दाखेरि हामी सबै टेबलको लागि चाहिँ हामी यसरी चाहिन्छ। अब कहिलेकाहीँ चाहिँ अब गेट क्याटेगोरी बाई आइडी अब अरू तरिकाले हो भने हामीलाई चाहिन छैन हुन्छ। अब सबैको लागि कन्फिगर गर्ने यो अलिकति हेर्नुहोस् है, यो यतिमा अलिकति मिलाउने बित्तिकै आफूलाई चाहिने जतिकै अलिकति मात्र मिलाउने बित्तिकै हामीलाई चाहिने जति सबै कुराहरू आउँछ है। सबै कुराहरू हामीले यहीँबाट गर्न सकिने भयो। सो यो भयो डाटाबेस मोड्युलको कुरा भयो। हामीसँग 20 मिनट बाँकी छ। ओके, यसमा केही कन्फ्युजनहरू छ कि? केही कन्फ्युजन छ भने सोधौँ होला है। यदि केही कन्फ्युजन छैन भने चाहिँ सबैले हामी लास्टतिर पुग्यौँ, सबैले यस लेखिदिनु होला केही कन्फ्युजन छैन भने है। ओके,
ओके अब कोडिङ गरेपछि थाहा हुन्छ भनेर भन्नुभएको छ है अब हिजोको तपाईँले प्र्याक्टिस गर्नु भयो कि भएन सो अब भोलिको लागि चाहिँ म यता कमिट दिन्छु है यता कमिटको नेम छ त्यो कमिटको नेम भनेको डाटाबेस मोड्युल भनेर कमिट गर्नु होला हैन डाटाबेस मोड्युल फर प्रोजेक्ट भनेर मोड्युल फर प्रोजेक्ट भनेर यो एउटा कमिट गर्नु होला म एउटा इस्यु क्रिएट गरिदिन्छु यो इस्यु क्रिएट गरिसकेपछि तपाईँले यो चाहिँ अब भोलि क्लासमा आउनुभन्दा पहिला चाहिँ तपाईँले यो सकाएर पठाइदिनु र यो भन्दा पहिलाको जुन कमिट फर्स्टमा मैले एउटा कमिट दिएको थिएँ डे 1मा प्रोजेक्टको डे 1मा एउटा कमिट दिएको थिएँ यदि त्यो कम्प्लिट भएको छैन भने कम्प्लिट गरेर यो डाटाबेस मोड्युल फर प्रोजेक्टमा यसैमा तपाईँले पोस्ट गरिदिए पनि हुन्छ है त है तपाईँले अब सबैलाई मैले यो दे ओके टास्क 4 मैले चेक गरेँ धेरै साथीहरूले पठाउनु भएको छैन ओके त्यतिलाई चाहिँ मैले त्यति धेरै ध्यान चाहिँ दिएन तर यो प्रोजेक्ट जुन छ यो प्रोजेक्टमा चाहिँ सबैले ध्यान दिनु होला है यो प्लिज यो प्रोजेक्टमा चाहिँ सबैले ध्यान दिनु होला यो प्रोजेक्ट भनेको हामीले जति उता परेको हो त्यही यहाँनिर युज गर्ने हो अब त्यो युज गर्ने भएकोले यहाँ तपाईँले यहाँ मात्र ध्यान दिनुभयो भने पनि तपाईँले आधीभन्दा धेरै कुरा त बुझ्नु हुन्छ यहाँ रिपिट नै हुन्छ सबै कुराहरू सो अब यहाँ कसरी युज गर्ने पनि कुराहरू आउँछ भनेर के रिपिट हुन्छ त्यो पनि कुराहरू हुन्छ होइन ओके कमिट के गर्ने भनेर भन्नुभएको छ त्यो कमिट के गर्ने त म अब लिखित रूपमा नै म गिटको इस्युमा पनि अनि च्याट रूपमा पनि म पठाइदिन्छु है ओके अब भोलि हामी के पर्छ भनेर म थोरै भन्छु हामीले आज डाटाबेस मोड्युल क्रिएट गरिसक्यौँ र त्यसपछि हामीले यहाँनिर हेरौँ है यहाँनिर हामीले अर्को के गर्यौँ भन्दाखेरि ओके यो सिएमएस भित्र चाहिँ हामीले यो जुन इन्डेक्स डट लगइन डट पिएचपी यो दुईवटा कुरा हामीले युज गऱ्यौँ अनि अब यो लगइन पेजसम्म हामी छ यो लगइन पेजबाट अब भोलि अब हामीले यता सुपर युजर हामीले क्रिएट गरिसकेका छौँ होइन त्यो सुपर युजर यता त्यो एउटा एकाउन्ट युज गरेर अब उसलाई कसरी लगइन एक्सेस कसरी दिने त्यो कुराको बारेमा हामी भोलि डिस्कस गर्छौँ अब मैले अस्ति लगइनको कुरा गर्दाखेरि धेरै प्रकारको कुरा गरेको थिएँ होइन सबभन्दा पहिला आज पनि अहिले एकचोटि म टाइम थोरै बाँकी भएले त्यो लगइनको बारेमा थोरै म तपाईँलाई भन्न चाहन्छु होइन ओके थोरै सुन्नु होला लगइनको बारेमा कुरा गर्दाखेरि हामीसँग धेरै प्रकारको लगइन छ है हामी कुन युज गर्ने भनेर त्यो पनि म भन्ला सबभन्दा सुरुमा हामी सेसन भन्ने भेरिएबल त्यो एउटा मात्र युज गरेर हामी लगइन गर्न सक्छौँ लगइन सिस्टम बनाउन सक्छौँ है त्यो सबभन्दा विक हुन्छ सबभन्दा विक हुन्छ त्यसपछि हामी सेसन र डाटाबेस मात्र युज गरेर पनि लगइन सिस्टम बनाउन सक्छौँ है सम्भवतः भोलि हामी त्यो गर्छौँ भोलि त्यो गर्छौँ हाम्रो लगइनको 2 दिन छ हामी भोलि त्यो गर्छौँ अनि अर्को छ सेसन डाटाबेस र कुकी यो तीनटा युज गरेर हामी लगइन गर्न सक्छौँ है यो तीनटा युज गरेर हामी लगइन गर्न सक्छौँ हाम्रो साइड यो प्रोजेक्टमा हामी यो तीनटा युज गर्छौँ र त्यसपछि अर्को हामी भनेको अब लगइन गर्नको लागि इमेलहरू हाम्रो इमेलहरू युज गरेर पनि गर्न सक्छौँ भनेको अर्को हाम्रो छ फेसबुक लगइन पनि हामी युज गर्न सक्छौँ बट तपाईँले फेसबुक लगइन सिकाइदिनु भयो भने चाहिँ एकदम रमाइलो हुन्छ होइन त्यसलाई चाहिँ फेसबुकको एपिआईहरू लिनुपर्ने हुन्छ यो गर्न सकिन्छ त्यसमा फेसबुकको डेभलपर मोडमा तपाईँले त्यहाँनिर गएर हेर्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ तर यो जुन बेसिक पिएचपी ट्रेनिङमा चाहिँ हामी त्यो सम्भव त गर्दैन होला अनि तपाईँलाई चाहिन्छ भने यो सेसन सकिसकेपछि मलाई रिक्वेस्ट गर्न पनि सक्नुहुन्छ होइन यो सेसन भनेको यो पिएचपीको 15 दिने सेसन सकिसकेपछि एज अ इन्डिभिजुअल रूपमा जसलाई चाहिन्छ उहाँहरू आएर चाहिँ यसो मलाई रिक्वेस्ट गर्दा पनि हुन्छ म हेरिदिन्छु होइन अब भोलि चाहिँ हामी सेसन र डाटाबेस मात्र युज गर्छौँ होला पछि कुकी युज गर्न सिक्छौँ र भयो भने भ्याइयो भने मिलियो भने चाहिँ हामी इमेल पनि सेन्ड गरेर हामी अलिकति सेसन हाम्रो लगइन सिस्टमलाई चाहिँ अलिकति पावरफुल जति जति बढ्दै गयो त्यति पावरफुल हुँदै जान्छ हाम्रो लगइन सिस्टम होइन त्यो अब फेरि पावरफुल भन्नेमा चाहिँ हाम्रो यो ब्याङ्कको जस्तो हुँदैन होला यो 15 दिनलाई 17 दिन बनाउँदा केही फरक नपर्ला सिकाउने कुरो हो ओके ठिकै छ त्यो कुरा म यहाँ सरसँग पनि कुरा गर्छु तपाईँले भन्नुभएको अब गर्दा भ्याएन भने त त्यो हामी जानुपर्ने हुन्छ बट अहिले हामीले सिलेबसमा नबनाएको कुराहरू पहिला कभर नगरौँ होइन सिलेबसमा भएको कुराहरू पहिला कभर गरौँ सिलेबसमा भएको कुराहरू कभर गरिसकेपछि अनि तपाईँले भने जस्तै 15 दिनलाई 17 दिन बनाउने हो कि 18 दिन बनाउने हो कि त्यो हामी पछि फेरि बनाउँला है त्यो चाहिँ हामी त्यसरी गरौँला ओके भोलिलाई के गर्ने त्यो तपाईँले बुझ्नुभयो र प्लिज सबैले चाहिँ अब यो मैले यो प्रोजेक्टको तपाईँले हेर्नुभयो भने यो जुन पहिला डे 1 डे 2मा दिएको जुन तपाईँलाई होमवर्क छ असाइनमेन्ट छ त्यसमा मैले अब रेकर्ड मात्र राखेँ तर चेक भनेर दिएको छैन बट
हिजोदेखि अब यो प्रोजेक्ट सुरु भएदेखि मैले सबैकोमा चेक यहाँनिर कमेन्ट्सहरू पनि कहाँ के मिस्टेक भएको छ त्यो सबै कमेन्ट्सहरू पनि मैले हेरिदिएको छु र प्रायःले के मिस्टेक गरेको छ भने मैले क्लासमा जे सिकाउँदाखेरि जे मिस्टेक गरेको थिएँ सबैले त्यही मिस्टेक गरेको छ त्यो भनेको अब तपाईँले अब कपी पेस्ट गर्नुभयो कि कसरी गर्नुभयो मलाई थाहा छैन होइन तर बुझेर गर्नु होला बुझेर गर्नेहरूले चाहिँ त्यो मिस्टेक गरेको छैन है त्यही भएर अलिकति हेरेर गर्नु होला यो आजको चाहिँ अब मैले यहाँ तपाईँलाई 2 घन्टा नै नबित्दै यो सिकायो भने तपाईँले पनि लगभग 2 घन्टामा अथवा 2-3 घन्टामा तपाईँले यो गर्न सक्नुहुन्छ सो आजै प्र्याक्टिस गर्नु होला यो database.php वाला भोलि पर्सि गर्छु भनेर बस्नुभयो भने कपी गर्ने बाहेक केही हुँदैन सो आज एकचोटि गर्नु होला अनि भोलि क्लासमा आउँदाखेरि यो गर्न सकिन्छ अब database.php मा अब एरर छ भने मात्र हामी एरर खोज्न आउँछौँ होइन भने यो database.php मा हामी हेर्न आउँदैनौँ बरु यो user.php category.php यिनीहरूमा चाहिँ हामी कहिलेकाहीँ यसो छिर्छौँ बट यो database.php मा हामी कहिले पनि हामी हेर्दैनौँ है हाम्रो कम्प्लिटली मिलेको छ भने अब कहीँ इररहरू कहिलेकाहीँ फालिदियो भने चाहिँ अब यहाँनिर इररहरू छ भने अघि जस्तै हामीले नभेटेको इररहरू छ भने चाहिँ आफ्नो ठाउँमा छ होइन भने चाहिँ हामी यसमा चाहिँ हेर्दैनौँ सो अब भोलिको लागि अलिकति प्रिपेयर भएर आउनु होला यो चाहिँ अलिकति भोलि नै कम्प्लिट गर्नुभयो भने एकदम राम्रो है त भोलि क्लासमा आउनु भन्दा पहिला नै कम्प्लिट गरेर आउनु होला र अनि यो सेसनमा आउँदाखेरि सबैजना टाइममै आइदिनु होला है हामी चाहिँ आज फेरि 5 मिनट ढिलो सुरु गऱ्यौँ हुन त आज हाम्रो चाँडै पनि सक्यो नभ्याएको भए टेन्सन हुन्थ्यो चाँडै पनि सक्यौँ सो सकभर चाहिँ तपाईँहरू क्लासमा अलिकति टाइममै आइदिनु होला है सो यति भन्दै